जसको कारणले गर्दाखेरि मानिसहरूको हृदयमा शङ्का, कचिङ्गल, बुद्धि बिग्रेको भ्रष्ट कुराहरू पस्छन्। तर प्रभु, आज म प्रार्थना गर्छु तपाईँको सत्यताले चाहिँ हरेक जनहरू स्वतन्त्र भएको होस्। ती व्यक्तिहरू जसहरूले तपाईँको कुरालाई विरोध गर्नलाई बसेका छन्, ती व्यक्तिहरू जसले मन्त्रतन्त्र गर्नलाई बसेका छन्, प्रभु उनीहरू सबैजना स्वतन्त्र भएका होस्। अनि उनीहरूले यो जान्न सकेको होस् कि परमेश्वरको हातमा पर्नु भयानक कुरा हो भनिकन तपाईँको महिमा पूर्ण उपस्थितिलाई शङ्का गर्ने, विरोध गर्ने होइन, तर त्यसलाई इज्जत गर्ने व्यक्ति बनिएको होस् हरेक जन। प्रभु, तपाईँको वचनसँग काँप्ने व्यक्ति बनिएको होस्। तपाईँले भन्नुभयो स्वर्ग चाहिँ मेरो सिंहासन हो अनि पृथ्वी चाहिँ मेरो पावदान हो। तिमीहरूले चाहिँ मेरो निम्ति घर कहाँ बनाउने? म चाहिँ त्यो मान्छेसँग आएर बस्छु जो चाहिँ मेरो वचनमा काँप्छ भन्नुभएको छ। तपाईँको वचनको भय मान्छ। यदि तपाईँको वचनमा लेखेको छ भने चाहिँ प्रभु, हामी त्यो वचनलाई विश्वास गर्ने व्यक्ति बनिन सकौँ। आज प्रभु, हामी तपाईँको वचनलाई सिक्दैछौँ। हामीलाई तपाईँले सहायता गर्नुहोस्। तपाईँले पवित्र आत्माको आगोले हामीलाई ब्याप्टाइज गर्नुहोस्। यो वचन सुन्दा सुन्दै जसरी कर्नेलियसको घरमा पवित्र आत्माको आगो झर्न थाल्यो अनि हरेक जन पवित्र आत्माले भरिए प्रभु, त्यसरी नै आज पनि यो वचन सुन्दा सुन्दै पवित्र आत्माको आगो झर्न थालेको होस्। अनि हरेक कुरालाई प्रभु हामी तपाईँको हातमा राख्छौँ अनि माग्दछौँ आशिष पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, हामी परमेश्वरको वचनलाई हामी सिक्न गइरहेका छौँ। सो तपाईँले मेरो आवाज सुन्दै हुनुहुन्छ होला भन्ने कुरालाई म विश्वास गर्छु। सुन्दै हुनुहुन्छ तपाईँले मेरो आवाज? यसो हात हल्लाइदिनु सुन्दै हुनुहुन्छ भने। गएको छैन? इन्टरनेट गएको? ओके, सबैजना टङ्ग्समा प्रार्थना गर्न थालौँ ल। हामी भयो? जान्दैछ? जान्दैछ? ओके, जुममा मात्रै जान्दैछ, युट्युबमा गएको छैन? जान्दैछ? ए ओके, हुन्छ। तपाईँहरू जतिजना पनि हाम्रो यहाँबाट देख्नु सकिरहेको छुइनँ मैले, अनि मेरो आवाज तपाईँहरूमा गएको छ कि छैन त्यो पनि थाहा पाएको छुइनँ। जान्दैछ भने यसो हात हल्लाइदिनुहोस् त। मेरो आइप्याडमा चाहिँ म तपाईँलाई हेर्छु। ओके, जान्दै रहेछ। ओके, प्रभुलाई महिमा होस्। हुन्छ, हामी जस्तो स्थितिमा पनि हामी प्रभुको काम गर्ने नै छौँ। प्रभुको काम गर्दैन हामी रोकिँदैनौँ। त हामीले हिजो सतावट र महासङ्कष्ट भन्ने विषयमा हेरिरहेका थियौँ। त्यसको 2वटा बुँदालाई हामीले हेरिसकेका छौँ। तर हामीले सँगसँगै त्यो व्यक्तिहरू 1,44,000 जसको निधारमा छाप लागेको थियो, ती व्यक्तिहरू को हुन् भन्ने कुरा पनि हामीले सँगसँगै यसकै सन्दर्भमा हेर्दैछौँ। यो 2टा टिचिङ चाहिँ प्यारलली जान्दैछ। सो तपाईँहरू कन्फ्युज नहुनुहोस्। फिस्टको टिचिङ आउँदै गर्दाखेरि चाहिँ फेरि यो एन्ड टाइम्सको टिचिङ चाहिँ कहाँबाट आयो त भनिकन, फिस्टले चाहिँ हामीलाई यो एन्ड टाइम्सको लागि नै तयारी बनाउँदैछ। हामीले हिजो हेऱ्यौँ त होइन? होसेको किताब 6 अध्यायमा हामीले के भनेर पढ्दै थियौँ भन्दाखेरि चाहिँ होसेको किताब 6 अध्यायको 2 पदमा हामीले यसरी पढ्दै थियौँ, 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ र तेस्रो दिन उहाँले हामीलाई खडा गर्नुहुनेछ भन्ने हामीले होसेको किताब 6 अध्यायको 2 पदबाट हामीले पढ्दै थियौँ। अनि 2 दिनले चाहिँ के देखायो? अगाडिको 2वटा फिस्ट जो चाहिँ अलरेडी भइसकेको छ, अखमिरे रोटीको चाड अनि साताहरूका चाड। र अब हामी चाहिँ तेस्रो दिनलाई पर्खिँदैछौँ जो चाहिँ छाप्रो बाँसको चाड हो। अनि यो तेस्रो दिनलाई पर्खिँदै गर्दाखेरि चाहिँ त्यो छाप्रो बाँसको चाडमा चाहिँ 2 किसिमको कटनी हुने रहेछ भन्ने कुरालाई हामीले हेऱ्यौँ। एउटा चाहिँ खलाको कटनी हुन्छ अनि अर्को चाहिँ दागको कोलको कटनी हुन्छ। त खलाको कटनी चाहिँ पहिला हुन्छ भने दागको कोलको कटनी चाहिँ पछाडि हुन्छ। सो त्यसलाई चाहिँ फर्स्ट ऱ्याप्चर र सेकेन्ड ऱ्याप्चर भनेर मैले कहिले पनि सम्बोधन गरेको छुइनँ। सुन्नुहोस् है, कतिजना मान्छेले नि राम्रोसँगले सुन्दैन रहेछ अनि उनीहरूले जस्ट लेबल गरिदिँदैछ।
सो अब यो चाहिँ नबुझेर लेबल गरेको हो तपाईँले, या तपाईँको केही कन्टेन्सन छ, या तपाईँको केही रङ इन्टेन्सन छ, या तपाईँले सुन्नु नै भएको छैन, त्यो चाहिँ मेरो एउटा ठुलो प्रश्न छ। किनभने तपाईँहरू सुन्नेहरू कन्फ्युज हुनुहुन्छ। यसो मलाई बताउनुहोस् त, तपाईँहरूले बुझ्दै हुनुहुन्छ यो कुरालाई? हजुर बुझ्दैछौँ नि है हामीले यो कुरालाई? तपाईँले बुझ्दै हुनुहुन्छ भन्ने कुरालाई म विश्वास गर्छु है। सो के भयो, अब कतिजनाले चाहिँ के गर्दैछ, उसले सुनेको पनि छैन, बिचमा एउटा शब्दलाई टिपिकन गलत अफवाह फैलाउने काम गर्दैछ। नगर्नुहोस् त्यसरी, किनभने यो चाहिँ तपाईँले परमेश्वरको राज्यको विरुद्धमा गर्नुभएको काम हुन्छ। अनि परमेश्वरको विरुद्धमा खडा हुनु चाहिँ भयानक कुरा हो। म तपाईँलाई फेरि पनि यो कुरा भन्न चाहन्छु, भयानक कुरा हो। त यहाँ हामीले के हेर्दैछौँ भन्दाखेरि चाहिँ सँगसँगै दुईवटा कुरालाई हेर्दैछौँ। एकपट्टि चाहिँ खलाको कटनी, जस्तै फर्स्ट सिकल भनिकन हामीले हेऱ्यौँ, पहिलो हँसिया भनिकन हेऱ्यौँ, अनि दोस्रो चाहिँ दागको कटनी जो चाहिँ सेकेन्ड सिकल हो। सो खलाको कटनीले चाहिँ ऱ्याप्चरलाई देखाउँछ भने चाहिँ अब दागको कटनीले चाहिँ सेकेन्ड कमिङलाई देखाउँछ। सो यीशु ख्रीष्टको पहिलो आगमन, जब उहाँ यो पृथ्वीमा मानिसको रूपमा प्रकट हुनुभयो, पहिलो आगमन हो त्यो चाहिँ। त्यहाँदेखि अब दोस्रो आगमन हुनुभन्दा पहिला चाहिँ उहाँ चोर जस्तै गरी म आउँछु भनेर प्रभुले भन्नुभयो। सो यो कुरालाई हामीले थिस्सलुनीकीको किताबमा अनि मत्तीको किताब 24 अध्यायमा यो कुरालाई हामी भेटाउँछौँ। त्यो चाहिँ के हो, त्यसलाई चाहिँ साइलेन्ट कमिङ पनि भन्छ, अथवा त्यसलाई कसैले ऱ्याप्चर भन्छ, या हामीले प्रकाशको किताब 14 अध्यायबाट चाहिँ त्यसलाई हामीले पहिलो फर्स्ट सिकल भनिकन हामीले हेरिरहेका छौँ। सो त्यो चाहिँ के हो, प्रभु यीशु ख्रीष्टको चोर जस्तै गरी आउने, प्रभु यीशु ख्रीष्ट चोर जस्तै गरी आउनुहुने साइलेन्ट कमिङको टाइमलाई, जहाँ चाहिँ त्यो खलाको फलहरू चाहिँ सबै धानसारमा बटुलिन्छ अथवा भकारीमा बटुलिन्छ। त्यसको बादमा फेरि दागको कटनी हुन्छ, त्यो चाहिँ दागको कोलमा अथवा क्रोधको कोलमा फालिन्छ भन्ने कुरालाई हामीले हेऱ्यौँ। सो यो हेर्दै गर्दाखेरि हामीले हेर्ने आधार चाहिँ के थियो भन्दाखेरि, आधार पद चाहिँ हामीले प्रकाशको किताब 14 अध्यायको 14देखि 16, त्यो चाहिँ पहिलो कटनी हो, पहिलो हँसिया हो। अनि फेरि 17देखि लिएर 20 पदसम्म चाहिँ त्यो चाहिँ दोस्रो हँसिया हो। अनि जब पनि छाप्रो बाँसको चाडको विषयमा उल्लेख गर्यो, त्यो चाडको विषयमा उल्लेख गर्दै गर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ व्यवस्थाको किताब 16 अध्यायमा अगाडिबाट नै उल्लेख गरेको छ, अगाडिबाट नै त्यसको अगमबानी भइसकेको छ। सो तेस्रो दिनमा चाहिँ हामी प्रभुको अगाडि खडा हुन्छौँ भन्ने कुरालाई लिकन चाहिँ हामीले यो वचनलाई अहिले सिक्दैछौँ। सो त्यस कारणले गर्दाखेरि अब तेस्रो दिनले चाहिँ के देखाउँदैछ भन्दाखेरि चाहिँ तेस्रो दिनले चाहिँ ऱ्याप्चर देखाउँछ, तेस्रो दिनले चाहिँ सेकेन्ड कमिङ देखाउँछ, तेस्रो दिनले चाहिँ मिलेनियल किङडम देखाउँछ, तेस्रो दिनले चाहिँ व्हाइट थ्रोन जजमेन्ट देखाउँछ, तेस्रो दिनले चाहिँ इटर्निटी देखाउँछ। सो त्यो टाइमभित्र चाहिँ हामीहरू अहिले पसिरहेका छौँ। त हिजो हामीले के हेऱ्यौँ भन्दाखेरि चाहिँ हिजो हेर्दै गरेको कुरामा म फेरि पनि आउन चाहन्छु। सो हिजो हामीले दुईवटा कुराको भिन्नतालाई हेऱ्यौँ, सतावट र महासङ्कष्ट भन्ने कुरालाई हामीले हेऱ्यौँ। सतावट के हो, महासङ्कष्ट के हो, अनि एक दुईवटा ऐतिहासिक प्रमाणहरू पनि हामीले हेऱ्यौँ कि कसरी चाहिँ 64 AD चाहिँ त्यो सतावट सुरु भइसकेको थियो। अनि त्यो चाहिँ अहिलेसम्म पनि त्यो सतावट छ, अहिले पनि छ। तर अब चाहिँ हामी त्यो सतावटको अन्तमा अनि महासङ्कष्टको सुरुवातको ठाउँहरूमा आउँदैछौँ। तर यो सतावट अन्त हुँदै गर्दा र महासङ्कष्ट सुरु हुनुभन्दा पहिला चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा ठुलो घटना घट्छ। अनि त्यो घटनालाई चाहिँ बाइबलले के भनेको छ, विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा भएको तिमीले देख्छौ भनेको छ। अनि त्यो चाहिँ के कुराको प्रमाण हो भन्दाखेरि चाहिँ त्यो चाहिँ अन्तिम राज्यको, द लास्ट किङडम, अन्तिम राज्यको जुन राज्यमा चाहिँ के भयो, अन्तिम राज्यको प्रमाण हो। त्यो चाहिँ अन्तिम राज्यमा चाहिँ के भएको छ, अब द लास्ट किङडममा चाहिँ त्यो सुनको मूर्ति जो थियो, त्यो सुनको मूर्ति चाहिँ त्यो चाहिँ के भयो, अब सुनको मूर्ति चाहिँ ढाल्यो, त्यसको शिर सुनको थियो अनि त्यसको शरीर चाँदीको थियो। अनि के भयो, त्यो चाहिँ ढालिएको कुरालाई हामी देख्छौँ।
चाँदीको शरीर थियो, त्यहाँदेखि काँसाको थियो, त्यहाँदेखि फलामको थियो, अनि फलाम र माटो मिसिएको। अनि हामीले जब दानियलको किताबमा पढ्छौँ 2 अध्यायमा 2 अध्यायको 43 पदमा हामीले पढ्दै गर्दाखेरि हामीले भेटाउँछौँ कि त्यसको बादमा चाहिँ कुनै अर्को राज्य नै आउँदैन। सो तपाईँ र म चाहिँ एक्ज्याक्टली त्यही ठाउँमा नै आइपुगेका छौँ जहाँ चाहिँ त्यो मूर्ति खडा भइसकेको छ। अलरेडी त्यो मूर्ति खडा भइसकेको छ अनि त्यो खडा भइसकेको त्यो विभाजित राज्यको ठाउँमा हामी आइपुगिसकेको छौँ। त्यसको पनि हामी एन्डमा आइपुगेका छौँ भनिकन हामीले हेर्दै थियौँ। त्यसको अन्तमा हामी आइपुगेका छौँ। सो त्यसको अन्तमा यो स्लाइडलाई हुनसक्छ भने डिस्प्ले गरिदिनुहोस्। हाम्रो टेक्निकल प्रब्लम भइरहेको छ, सो भएन भने पनि तपाईँले बुझ्नुहुन्छ आज यो कुरालाई। त हामीले के देख्छौँ भन्दाखेरि चाहिँ लास्टको किङडममा हामी आइपुगेका छौँ। लास्टको किङडममा आइपुगेको छौँ जहाँ चाहिँ फलाम र माटो मिसिँदैछ। सो त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स हो, जुन चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ आज हाम्रो लागि कुनै पनि नयाँ कुरा छैन। हाम्रो फोनदेखि लिएर, हाम्रो फ्रिजदेखि लिएर, हाम्रो घरमा भएको माइक्रोवेभदेखि लिएर, गाडीदेखि लिएर के चाहिँ हुन्छ, एभ्री वक अफ लाइफ, एउटा डोरदेखि लिएर एउटा कम्प्युटरको अगाडि फेस रेकग्नेसन टेक्नोलोजीदेखि लिएर त्यो सबै आर्टिफिसियल इन्टेलिजेन्स हो। आज तपाईँको फोनले तपाईँलाई चिन्छ, तपाईँको अनुहार हेर्ने बित्तिकै खोलिन्छ। के हो त्यो? त्यो आर्टिफिसियल इन्टेलिजेन्स हो। आर्टिफिसियल इन्टेलिजेन्स हो त्यो चाहिँ अहिले फलाम र माटो मिसिने युगभित्र हामी आइपुगेका छौँ। त हामीले याद राख्नुपर्छ यो राज्यको बादमा चाहिँ देयर इज नो अदर किङडम। यसको बादमा चाहिँ कुनै पनि एउटा राज्य छैन भनिकन परमेश्वरको वचनमा लेखेको छ। सो प्रभु यीशु ख्रीष्टले के भन्नुभयो, जब पनि अब मत्तीको किताब 24 अध्यायको 15 पदमा प्रभु यीशु ख्रीष्टले भन्नुभयो, यसकारण जब तिमीले दानियल अगमवक्ताबाट बोलिएको विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा भएको देखौला। सो प्रभुले के भन्नुभयो, दानियल अगमवक्ताद्वारा बोलिएको विनाशकारी पवित्र घृणित थोक चाहिँ पवित्र स्थानमा खडा भएको देखौला। त त्यो पवित्र स्थान चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो पवित्र स्थान चाहिँ तपाईँ र मेरो शरीर हो। त्यो पवित्र स्थान चाहिँ हाम्रो जीवनको मन्दिर हो। अनि त्यो मन्दिरमा चाहिँ अब यो कुराहरू आज खडा हुँदैछ। त्यो मन्दिरमा चाहिँ आज यो कुराहरू खडा हुँदैछ। अनि वचनले भन्दछ जब पनि तिमीले त्यो खडा भएको देखौला, पढ्नेले चाहिँ बुझोस् भनेको छ। सो अब हामीले बाइबल पढ्दैछौँ भने चाहिँ बुझ्छौँ। त्यसले गर्दाखेरि मैले तपाईँलाई घरिघरि अस्ति त्यो मूर्तिको नक्सा देखाउँदै बुझाएको, कतिजनालाई त यस्तो भइरहेको होला, के चाहिँ देखाएको यो मान्छेले घरिघरि एउटै कुरा भन्छ, फलाम र माटो मिसिएको हो। त्यो एउटै कुरा चाहिँ पसोस् भन्ने खोजेको मैले पनि खासमा। त्यो एउटा कुरा चाहिँ हामी हरेकको समझमा पसोस् कि हामी चाहिँ त्यो टाइममा आइपुगेको छौँ जहाँ चाहिँ फलाम र माटो मिसिँदैछ। माटो आदम माटोले बनेको थियो। माटो भनेको तपाईँ र मेरो शरीरको कुरा गरेको हो। अनि फलाम भनेको चाहिँ टेक्नोलोजीको कुरा गरेको हो। जब त्यो अन्तिम राज्य आउँछ, द लास्ट किङडम, जहाँ चाहिँ फलाम र माटो मिसिन्छ, त्यति बेला चाहिँ बाइबलले भन्दैछ त्यो विनाशकारी घृणित थोक चाहिँ पवित्र स्थानमा खडा भएको देख्छौँ। सो कतिजना मान्छेको चाहिँ आर्गुमेन्ट के छ, खालि शारीरिक आर्गुमेन्ट मात्रै दिन्छ। त्यो पवित्र स्थान भनेको चाहिँ यरुसलेम हो अनि यरुसलेममै खडा हुन्छ भनेर। त्यो हुनसक्छ हुँदैन भनेर म भन्दिनँ। सुन्नुहोस् है, त्यहाँ मेरो केही पनि झगडा छैन त्योसँग। तर त्यो भन्दाखेरि पवित्र स्थान चाहिँ बाइबलले चाहिँ हामीलाई हाम्रो शरीर भनेको छ नि त। अब तपाईँ चाहिँ कुन चाहिँ कुरालाई चाहिँ पत्याउनु हुने, कुन चाहिँ कुरालाई बताउनु हुने, परमेश्वरको वचनलाई पत्याउनु हुने या मान्छेको कुरालाई पत्याउनु हुने? बाइबलले त भन्छ तिमी चाहिँ पवित्र आत्माको मन्दिर हो अनि परमेश्वरको आत्मा तिमीमा बास गर्नुहुन्छ भन्ने के तिमीलाई थाहा छैन र भनेर प्रभुले भन्नुभयो। सो परमेश्वरको मन्दिर त म पो रहेछु त, पवित्र स्थान त म पो रहेछु त। सो किन चाहिँ हामी त्यो मुद्दामा परिरहनु कि त्यो चाहिँ इजरायलमै यरुसलेममा खडा हुनु छ भने हुन्छ है। स्पिरिचुअल मेनिफेस्टेसन फिजिकल्ली पनि हुनसक्छ, हुँदैन भन्ने मेरो त्यसमा केही मुद्दै छैन। तर त्यो हामीलाई जान्नेको कुरा चाहिँ के छ भने पवित्र स्थान भनेको चाहिँ हाम्रो शरीर हो। अनि त्यो खडा भएको चाहिँ आज हामीले देख्दैछौँ, आज हामीले त्यो खडा भएको देखिरहेका छौँ। अनि त्यो खडा भएको देखेको कारणले गर्दाखेरि के हुँदैछ अब हामीले बुझ्दैछौँ। कतिजनाको म्युट भएको छैन रहेछ, कृपया म्युट गरिदिनुहोस्। कसको म्युट भएको छैन म्युट गरिदिनुहोस् कृपया। तपाईँ बोल्नु भएको सुन्दैछ फेरि यता। सो के भन्दैछ, जब पनि तिमीले पवित्र स्थानमा खडा भएको देख्छौ त्यति बेला चाहिँ पढ्नेले बुझोस् भनेको छ।
जब पनि तिमीले त्यो पवित्र स्थानमा खडा भएको छ त्यति बेला पढ्नेले बुझ्छ। सो अब यो चाहिँ सेकेन्ड इभेन्ट हो, दोस्रो इभेन्ट हो। सो जब पनि हामी फिस्ट अफ द ट्याबरनेकलमा पस्दैछौँ अथवा त्यो अन्तिम टाइममा पस्दैछौँ, त्यो अन्तिम समयमा पस्दै गर्दाखेरि चाहिँ हामीले यी कुराहरू चाहिँ खडा भएको देखिरहेका छौँ। हाम्रो आँखाले देखिरहेको छ, हाम्रो आँखाले विटनेस गर्दैछ यो कुरालाई। अनि बाइबलले भन्यो त्यति बेला चाहिँ पढ्नेले बुझोस्। अनि के भन्नुभयो प्रभुले? अहिले मैले पढ्दै गरेको चाहिँ मत्तीको किताब 24 अध्यायको 15 लिएर 20 पदमा, तब यहुदियामा हुनेहरू चाहिँ पहाडहरूतिर भागुन्, कौसीमा हुनेहरू आफ्नो आफ्नो घरमा भएका सामान निकाल्नलाई तल नझरुन्, खेतबारीमा हुनेहरू आफ्नो खास्टो लिन फर्किन आउन्, हाई गर्भवती र दुध खुवाउनेहरूलाई ती दिनमा, तर हिउँदमा वा सबातमा तिमीहरू भाग्न नपरोस् भनिकन तिमीहरूले प्रार्थना गर भन्दैछ। सो तिमीहरूले चाहिँ यो प्रार्थना गर कि तिमीहरूले चाहिँ हिउँदोमा वा सबातमा चाहिँ तिमीहरू भाग्नु नपरोस्। अनि अस्ति मैले तपाईँलाई एउटा स्लाइड देखाउँदै थिएँ किन चाहिँ हिउँदोमा भनेको, वाइ हिउँदो भनेको चाहिँ के हो त भन्ने कुरालाई मैले तपाईँलाई एउटा नक्सा देखाइरहेको थिएँ। हिउँदोले चाहिँ एउटा सिजनलाई देखाउँछ। अब हामीले नक्सामा हेऱ्यौँ, हामीले यो टाइम लाइनलाई हेऱ्यौँ भने चाहिँ यो टाइम लाइनलाई हामीले हेर्दै गर्दाखेरि यो फिस्टको टाइम जुन चाहिँ छ, यो फिस्टको टाइम चाहिँ तीनवटा फिस्ट चाहिँ कुन चाहिँ समयमा परेको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ स्प्रिङको समयमा परेको छ अथवा वसन्तको ऋतुमा परेको छ। अनि वसन्तको बादमा फेरि अर्को सिजन छ, त्यसलाई चाहिँ गरम महिना समर भनेर भनेको छ, समर सिजन भनेर छ। अब आज हामी तपाईँलाई देखाउन सकि नै रहेको छैन यो कुरालाई। अहिले मेरो स्लाइड त मैले डिस्प्ले गर्दैछु तर तपाईँलाई मैले देखाउन सक्छु छैन, मलाई माफ गर्नुहोस् है, हामी कोसिस गर्दैछौँ यसमाथि। सो अर्को चाहिँ के छ, समर सिजन छ। अब समर सिजन चाहिँ त्यो चाहिँ तयारीको सिजन हो। अनि त्यसको बादमा फेरि शरद ऋतु छ। तपाईँले देख्दै हुनुहुन्छ यहाँ चाहिँ जहाँ चाहिँ तुरही, यम किपुर, सुकोत भनेर लेखेको छ, त्यो चाहिँ एउटा शरद ऋतु हो। त्यसको बादमा चाहिँ कुन चाहिँ आउँछ, विन्टर आउँछ। त्यसको बादमा चाहिँ हिउँदो महिना आउँछ। अनि प्रभुले के भन्नुभएको छ यहाँ वचनमा, तिमीहरूले चाहिँ यो प्रार्थना गर कि हिउँदोमा वा सबातमा तिमीहरू भाग्न नपरोस् भनिकन प्रार्थना गर भनेको छ। किनभने त्यति बेला चाहिँ पृथ्वीमा त्यति बेला चाहिँ सतावट होइन, त्यति बेला चाहिँ महासङ्कष्ट सुरु भइसकेको हुन्छ। हेर्नुहोस् है, हिउँदो भनेको चाहिँ नि त्यो सिजनमा चाहिँ पृथ्वीमा सतावट चाहिँ नि कहाँसम्म छ भन्नुहोस् त, जबसम्म हामी त्यो अटम फिस्टमा पस्दैनौँ नि त्यहाँसम्म चाहिँ चर्च पर्सिक्युसनमा छ। अब हिजो हामीले हेऱ्यौँ 64 AD लिएर आजको हालको दिनसम्म चाहिँ के छ, चर्च एउटा सतावटमा गइरहेको छ आजको हालको दिनमा। तर त्यो विभिन्न पकेट्सहरूमा छन् संसारको, जस्तो अहिले हालैमा अफगानिस्तानमा छ, अहिले हालैमा रसियामा छ, अहिले हालैमा चाइनामा छ, अहिले हालैमा इन्डियाको कतिवटा पकेट्सहरूमा छ, सतावट छ। एकदमै प्रभुलाई विश्वास गर्ने मान्छेहरूलाई एकदमै बेसी सतावट छ। इरानमा छ, इराकमा छ, यो खाडी देशहरूमा एकदमै सतावट छ। विशेष गरिकन इरानमा, इराकमा एकदमै चर्चमाथि क्र्याकडाउन हुँदैछ। चाइनाको गभर्मेन्ट स्ट्रङली क्र्याकडाउन हुँदैछ। तर प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ यो महासङ्कष्टले चाहिँ हिजो हामीले हेऱ्यौँ लुकाको किताब 21 अध्यायमा हामीले हेर्दै थियौँ कि त्यो चाहिँ पृथ्वीमा सारा पृथ्वीको बासिन्दाहरूमाथि आइपर्छ। तर सतावट भन्ने कुरा चाहिँ पृथ्वीको सबै बासिन्दालाई आइपर्छ भनेर भनेको छैन। सो त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ पकेटमा छ, पकेटमा हामी देख्छौँ। जस्तो अहिले अफगानिस्तानमा एकदमै चर्चलाई एकदमै बेसी सतावट छ। तर त्यो सिजन चाहिँ कहिलेसम्म रहन्छ भन्नुहोस् त, त्यो सिजन चाहिँ यो शरद ऋतुसम्म, अथवा यो शरद ऋतु भनेको चाहिँ अब हाम्रो हिसाबको शरद ऋतु भनेको होइन। अहिले हामी शरद ऋतुमा छौँ, त्यसको कुरा गरेको होइन। त्यो भनेको चाहिँ नि आत्माको स्वर्गको एउटा टाइमिङ छ, स्वर्गको एउटा समय छ। हो, त्यो शरद ऋतु चाहिँ कहाँसम्म रहने रहेछ भन्दाखेरि चाहिँ यो मत्तीको किताब 24 अध्यायको 15 जुन चाहिँ लेखेको छ, घृणित वस्तु चाहिँ पवित्र स्थानमा खडा भएको जब तिमीले देख्छौ भनेको छ। त्यो चाहिँ एउटा सिजन हो, द्याट इज द एन्ड। त्यो चाहिँ अन्त हो जहाँ चाहिँ अब सतावट सकिन्छ। तर के हुन्छ सुन्नुहोस् है, त्यो सिजन अब यो सकिँदै गर्दाखेरि चाहिँ अब प्रभुको एउटा कटनी हुन्छ।
अनि त्यो कटनीको समय त अब हरेक वर्ष शरद ऋतु स्वर्गको हिसाबले शरदको समय आउँदै गर्दाखेरि चाहिँ अब चेलाहरूले आजभन्दा 2000 वर्ष अगाडिदेखि नै त्यो टाइमलाई पर्खिरहेको थियो कि प्रभु आज आउनुहुन्छ, प्रभु भोलि आउनुहुन्छ, प्रभु नेक्स्ट इयर आउनुहुन्छ भनिकन उनीहरू पर्खिरहेको थियो। तर हामी के देख्छौँ भन्दाखेरि चाहिँ चेलाहरूको समयमा चाहिँ के भएको थियो, त्यो जुन चाहिँ किङडम थियो, अघि जुन चाहिँ त्यो नबुकदनेस्सर राजाले देखेको सपना थियो, त्यो सपनाको राज्यमा चाहिँ त्यति बेला अझै पनि रोमको शासन सिद्धिएको थिएन। त्यति बेला अझै पनि रोमको शासन जिउँदै थियो। त्यति बेला त्यो फलाम र माटो मिसिने समय आएको थिएन, फलाम र माटो मिसिने समय आएको थिएन। सो चेलाहरूले त्यो प्रोफेटिक इन्टरप्रिटेसनलाई दिँदै गर्दाखेरि अत्तालिरहेको थियो। अनि पावलले पहिलो थिस्सलुनिकी 3 अध्यायमा, दोस्रो थिस्सलुनिकी, एकैछिन खोल्नुहोस् ल तपाईँहरू सबैजनाले हेर्नुहोस्, अलिकति करेक्सन गरिदिएको छ। चेलाहरूले जसरी त्यो वचनलाई बुझ्थ्यो त्यसलाई अलिकति करेक्सन गरिदिएको छ। दोस्रो थिस्सलुनिकी 2 अध्यायमा, दोस्रो थिस्सलुनिकी 2 अध्यायमा उसले अलिकति करेक्सन गरिदिएको छ। अब तपाईँहरूले ध्यानसँगले सुन्नुहोस् ल। अब हाम्रो टेक्निकल पनि सेटल हुँदैछ, सो मैले पनि यहाँ सजिलोसँगले बोल्न सकिरहेको छु। अब तपाईँले पनि ध्यानसँगले सुन्नुहोस्, अघिदेखि नै सुनिराख्नु भएको छ, तर डिस्ट्र्याक्टेड नहुनुहोस् है। अब यो बढ्दै जाँदैछ, हिजो जहाँदेखि छुटेको थियो त्यसको अब नेक्स्ट लेभलमा हामी जाँदैछौँ। सो दोस्रो थिस्सलुनिकी 2 अध्यायमा पावलले अलिकति करेक्सन गरिदियो। थिस्सलुनिकीको मण्डलीहरू चाहिँ के भइरहेको थियो, अत्तालिरहेको थियो। उनीहरूले के भन्यो, ला अब त के भयो, अब त प्रभुको आगमन आएछ, अब सबै कुरा बन्द गरिदिउँ, अब केही नगर्दा पनि हुन्छ। अत्ताले उनीहरूले सबै कुरालाई उनीहरूले फिनिस गर्दै थियो। तर पावलले भने एकछिन सुन है केटाहरू, साथीहरू, भाइहरू है, दिदीहरू, दाजुहरू, अङ्कलहरू, आन्टीहरू भनेर अब भन्दैछ। उसले के भन्दैछ, अब हे भाइ हो, हाम्रो प्रभु यीशु ख्रिस्टको आगमन र हाम्रो एकसाथ उहाँ कहाँ भेला हुने विषयमा हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि आत्मा वा वचन या हामीले लेखे जस्तो पत्रबाट प्रभुको दिन आएको छ भने तिमीहरूको मन अचानक चञ्चल नहोस् र तिमीहरू नघबराऊ। आजभन्दा 2000 वर्ष अगाडि चाहिँ उसले भन्दै थियो यो कुरा। उसले भन्दै थियो तिमीहरू नघबराऊ है, नघबराऊ, तिमीहरूको मन चञ्चल नहोस्। हामीले लेखेको जस्तै चिठीहरू कोले लेखिरहेको थियो, पावलले लेखेको जस्तै चिठीहरू लेखिरहेको थियो। उसले चाहिँ भन्यो त्यति बेला चाहिँ तिमीहरू नघबराऊ। 3 पद हेर्नुहोस्, कुनै मानिसले कुनै किसिमले तिमीहरूलाई धोका नदियोस्, किनभने पहिले धर्म त्याग नभई र पापको मानिस अर्थात् सर्वनाशको सन्तान प्रकट नहुन्जेलसम्म यो हुने छैन। पावलको भन्ने बेसिस के थियो भन्नुहोस् त? वाट वाज द बेसिस? आधार के थियो? पावलले कुन चाहिँ आधारमा भन्यो भन्दाखेरि चाहिँ, किनभने पावलले पनि ड्यानियलको प्रोफेटिक राइटिङलाई रिड गरिरहेको थियो, पढिरहेको थियो। अब यो नक्सालाई हेर्नुहोस् है तपाईँले, यो नक्सालाई हेर्दै गर्दाखेरि म एकपल्ट फेरि तपाईँलाई यो नक्सा देखाउँछु। तपाईँकोमा नोट्समा पनि छ होला, या तपाईँले यहाँ अहिले स्क्रिनमा हेर्नुहोस्। यो नक्सालाई हेर्दै गर्नु हुँदाखेरि यहाँ तपाईँले 5वटा राज्यलाई देख्नुहुन्छ, 5 किङडम्स। सो जब प्रभु यीशु ख्रिस्ट आउनु भने, प्रभु यीशु ख्रिस्ट आउनु हुँदै गर्दाखेरि चाहिँ कुन चाहिँ एम्पायर थियो भन्दाखेरि चाहिँ रोमन एम्पायर थियो। रोमको साम्राज्य अथवा त्यो फलामको खुट्टाहरू थियो। त प्रोफेटिक राइटिङमा दानियलले चाहिँ के भनेर भनेको थियो भन्दाखेरि चाहिँ अन्तमा एउटा किङडम आउँछ, अन्तमा एउटा किङडम आउँछ। त्यो किङडममा चाहिँ फलाम र माटो मिसिन्छ। त फलाम र माटो मिसिएको थिएन त्यतिन्जेलसम्म चाहिँ। त त्यो फलाम र माटो मिसिँदै गर्दाखेरि चाहिँ पावलले भन्यो त्यति बेला चाहिँ सर्वनाशको पुत्र पनि देखा पर्छ। एन्टिक्राइस्टको स्पिरिटमा त बसि नै राखेको थियो नि मान्छेहरू है। नेरोदेखि लिएर लास्टको स्पेनिस इन्क्विजिसनसम्म मान्छेहरू के गरेको थियो, चर्चलाई त पर्सिक्युट गर्दै थियो। चर्चलाई पर्सिक्युट गर्ने नै के हो भन्नुहोस् त? स्पिरिट अफ एन्टिक्राइस्ट हो, ख्रिस्ट विरोधीको आत्मा हो। तर उसले भन्दैछ, यूहन्नाले पनि भन्यो ख्रिस्ट विरोधी आउँछ भनेर तिमीहरूले सुनेको छौ, त्यो अहिले नै छ संसारमा भनेर आजभन्दा 2000 वर्ष अगाडि भन्यो। तर अब के हुँदैछ? पावलले भन्दैछ तिमीहरू नअत्ताल्याऊ, तिमीहरू नडराऊ, तिमीहरू नडराऊ। किन भन्दाखेरि चाहिँ अब त्यो अधर्मको मानिस देखा नपरुन्जेलसम्म चाहिँ अब अन्त आउँदैन त्यतिन्जेलसम्म चाहिँ। सो तिमीहरू के हो, तिमीहरू नअत्ताल, तिमीहरू नडराऊ, तिमीहरू नअत्ताली बस। के हुन्छ? फर्स्ट थिङ पहिला अधर्मको मानिस देखा पर्छ। सो यहाँ नक्सामा हेर्नुहोस् है, यहाँ अब
यो जुन चाहिँ अगाडिको राज्यहरू छ, जो बेबिलोन छ, त्यो सक्यो, दानियलको टाइममै सक्यो। सो दानियल जिउँदो हुँदाखेरि इभन पर्सियाको राज्य पनि उसले देख्यो। डल्लै त उसले दानियलले जिउँदो भएर देखेन, सुरुवाती राज्यहरू देख्यो। सो त्यति बेला पनि एउटा किङडमलाई देख्यो। फेरि त्यसको बादमा दानियल पनि थिएन, तर ग्रिसको राज्यहरू आयो। हामीले इतिहासमा पढ्छौँ, ग्रिसले सारा संसारलाई के गर्न थाल्यो, अब चपेट्न थाल्यो। माइटीली के गर्न थाल्यो त्यसले। हामीले इतिहास पढेको छौँ नि, स्कुलमा हामी हिस्ट्री पढ्छौँ नि। सो हामीले ग्रिसको राज्यलाई देख्छौँ। सो त्यसको एउटा युग थियो, त्यो सकिँदाखेरि चाहिँ अब नेक्स्ट युग आयो, रोमन एम्पायर आयो। सो त्यो रोमन एम्पायर आउँदाखेरि चाहिँ को आउनु भएको थियो? प्रभु यीशु ख्रीष्ट देखा पर्नु भएको पृथ्वीमा। त्यहाँदेखि चाहिँ समयको अन्त सुरु भएको हो। तपाईँलाई यो खण्ड पनि म तपाईँलाई देखाउन चाहन्छु। पहिलो पत्रुस, अब यो एकछिन थिस्सलुनिकीमा राख्नुहोस्। पहिलो पत्रुस 1 अध्यायको 20 पदमा लेखेको छ। पहिलो पत्रुस 1 अध्यायको 20 पदमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्टको बारेमा लेखेको छ, जो संसारको उत्पत्ति भन्दा अगाडिदेखि नै चिनिनु भएको थियो, तर तिमीहरूको खातिर समयहरूको अन्तमा प्रकट हुनुभयो। पहिलो पत्रुस 1 अध्यायको 20 पदमा समयको अन्तमा उहाँ प्रकट हुनुभयो। अब यो नक्सालाई तपाईँले देख्दै हुनुहुन्छ नि, यो मूर्तिलाई। समयको अन्त चाहिँ कति बेला सुरु भएको रहेछ? समयको अन्त चाहिँ जब रोमन एम्पायर आउन थाल्यो, समयको अन्तमा चाहिँ प्रभु यीशु ख्रीष्ट के हुनुभयो? प्रकट हुनुभयो। तर दानियलले पनि पौलले पनि हामीले जस्तै अध्ययन गरि नै रहेको थियो नि त। ऊ त शास्त्री थियो, ऊ त एउटा फरिसी थियो। सो दानियलको किताब त उसले पुरै पढिरहेको थियो। प्रोफेटिक राइटिङ्स त उनीहरूले पुरै नै पढिरहेको थियो। सो त्यो प्रोफेटिक राइटिङलाई जानेको कारणले गर्दाखेरि चाहिँ उसले के भन्यो, थिस्सलुनिकीको मण्डलीलाई भन्यो, तिमीहरू अहिले नअत्ताल, किनभने त्यो जब अधर्मको मानिस देखा पर्छ त्यहाँदेखि मात्रै आउँछ अन्त चाहिँ। सो अहिले चाहिँ के छ, हामी अन्तको सुरुवातमा छौँ। जब पौलले थिस्सलुनिकीको मण्डलीलाई चिठी लेख्दै थियो, अन्तको सुरु कहिले भएको रहेछ? प्रभु यीशु ख्रीष्ट प्रकट हुने बेला बित्तिकै अन्तको सुरु भएको रहेछ। तर के हुँदैछ, अब तपाईँ र म चाहिँ अन्तको सुरुमा होइन, तपाईँ र म चाहिँ अन्तको अन्तमा आइपुगेका छौँ। किनभने प्रभु यीशु ख्रीष्टले भन्नुभयो, जब तिमीले विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा भएको देखौला। त विनाशकारी घृणित थोक चाहिँ आज पवित्र स्थानमा खडा भएको हामीले देख्दैछौँ। कसरी भन्दाखेरि चाहिँ, किनभने त्यो पवित्र स्थान भनेको हाम्रो मन्दिर हो। अनि के भन्यो, त्यसको विषयमा भन्दै गर्दाखेरि चाहिँ त्यो विनाशकारी घृणित थोक खडा हुँदै गर्दाखेरि चाहिँ फलाम र माटो चाहिँ के हुन्छ? मिसिन्छ। एकपल्ट फेरि म तपाईँलाई दानियलको किताबमा लानु पर्यो। तपाईँहरू सबैले मसँग खोल्नुहोस्, दानियलको किताब 2 अध्याय। सो यो कुरालाई मैले अस्तिदेखि घरिघरि भन्दैछु। मैले किन भनेको भन्दाखेरि यो कुरालाई त्यतिकै बुझ्दैन। म आफैलाई पनि बुझ्नुको लागि मैले थुप्रो खेप यसलाई पढेँ अनि मात्रै मैले बुझ्न सकेँ। यहाँ यसरी लेखेको छ, दानियलको किताब 2 अध्यायको 31देखि पढ्छु। 31देखि पढ्छु। पहिला चाहिँ त्यो ड्रिमलाई बताएको छ। 31देखि लिएर 35सम्म। हे राजा, तपाईँले हेरिरहनु हुँदा हेर, एउटा ठुलो मूर्ति र जसको चमक अति उत्तम थियो। अब यहाँ नक्सामा हेर्नुहोस् है, ठुलो मूर्ति जसको चमक अति उत्तम थियो तपाईँको सामु खडा थियो, अनि त्यसको रूप भयानक थियो। त्यस मूर्तिको शिर उत्तम सुनको थियो, त्यसको छाती र त्यसको पाखुराहरू चाँदीका थिए, त्यसको पेट र त्यसका तिग्राहरू पित्तलका थिए, त्यसका खुट्टाहरू फलामका थिए, त्यसका पाउहरू चाहिँ केही भाग फलामका र केही भाग माटोको थिए। वर्स 33 हेर्नुहोस्, 33 पद। त्यसका खुट्टाहरू फलामका थिए, त्यसका पाउहरू चाहिँ केही भाग फलामको र केही भाग माटोको थिए। तपाईँले त्यति बेलासम्म हेरिरहनु भएको थियो जब एउटा ढुङ्गा कसैको हातहरू बिना काटियो, जसले त्यस मूर्तिलाई त्यसको फलाम र माटोले बन्नेका पाउहरूमा हिर्कायो र तिनलाई टुक्रा टुक्रा पारिदियो। त्यसपछि फलाम, माटो, पित्तल, चाँदी, सुन एकसाथ टुक्रा टुक्रा भए।
र ग्रीष्म ऋतुका खलाहरूका भुस जय भए अनि हावाले तिनलाई उडाएर लग्यो र ती थोकहरूका निम्ति कुनै पनि ठाउँ पाएन। अनि जुन ढुङ्गाले त्यस मूर्तिलाई हिर्कायो त्यो ढुङ्गा एउटा ठुलो पहाड बन्यो र सम्पूर्ण पृथ्वीलाई भरिदियो। अब त्यसको इन्टरप्रिटेसन 40 पददेखि देख्छ। यहाँ भन्दैछ किन सपना यही हो अनि हामी राजाको सामु त्यसको अर्थ बताइदिनेछौँ। हे राजा, तपाईँ चाहिँ राजाहरूका राजा हुनुहुन्छ, किनकि स्वर्गको परमेश्वरले तपाईँलाई राज्य, अधिकार, शक्ति, महिमा दिनुभएको छ। अनि जहाँ जहाँ मानिसका सन्तानहरू, मैदानका पशुहरू र आकाशका चराहरू बस्छन् ती सबै ठाउँ उहाँले तपाईँको हातमा दिनुभएको छ र ती सबै माथि तपाईँलाई शासक तुल्याउनु भएको छ। यो सुनको शिर तपाईँ नै हुनुहुन्छ। यो सुनको शिर चाहिँ के हो? दिस इज द किङडम अफ बेबिलोन। यो छैन, यो बाबेलको राज्य चाहिँ सक्यो। कहिलेसम्म थियो भन्दाखेरि चाहिँ 605 BC देखि लिएर 539 BC सम्म चाहिँ यसको साम्राज्य थियो। गोल्डन हेडको साम्राज्य चाहिँ त्यतिसम्म छ। सो यसको ऐतिहासिक प्रमाणहरू पनि हामी भेटाउँछौँ है। सो अब त्यसको नेक्स्ट हेर्नुहोस् 39 देखि। अनि त्यसपछि अनि तपाईँपछि तपाईँभन्दा कम असल अर्को राज्य खडा हुनेछ अनि अर्को पित्तलको हुनेछ, तेस्रो राज्य खडा हुनेछ। सो अब त्यसको बादमा चाहिँ त्यो सुन भन्दाखेरि अलिकति कम असल जो चाहिँ पर्सियाको राज्य हो। त्यसको समय कहिले थियो? मियाद 539 539 देखि लिएर 339 सम्म। 539 देखि लिएर 339 सम्म कति वर्ष भयो? 200 वर्षको टाइम स्प्यान, 200 वर्षको यिनीहरूको साम्राज्य थियो। त्यो चाहिँ दोस्रो राज्य हो। अनि त्यसको बादमा भन्दैछ त्योभन्दा अलिकति कम असल जो चाहिँ केसको अरे? त्यो चाहिँ काँसाको हुन्छ अरे। तपाईँपछि तपाईँभन्दा कम असल अर्को राज्य खडा हुनेछ अनि काँसाको तेस्रो राज्य खडा हुनेछ, जसले सारा पृथ्वीमाथि राज्य गर्नेछ। सारा पृथ्वीमाथि राज्य गर्ने राज्य चाहिँ कुन चाहिँ थियो? ग्रिस थियो। ग्रिस राज्य थियो। अनि त्यसको बादमा हेर्नुहोस् है, अनि चौथो राज्य चाहिँ फलाम जस्तै खडा हुनेछ। त्यो चाहिँ रोमन एम्पायर हो। फलाम, किनकि फलामले टुक्रा टुक्रा पार्दछ र सबै कुराहरू दमन गर्दछ। अनि जसरी फलामले सबै कुराहरू चुर चुर पार्दछ त्यसरी त्यसले टुक्रा टुक्रा पार्नेछ र चुर चुर पार्नेछ। अब यो तेस्रो राज्य रोमन एम्पायर सुरु भयो। रोमन एम्पायर कहिलेदेखि सुरु भयो भन्दाखेरि चाहिँ 168 ईसा पूर्वदेखि है 476 AD सम्म है, AD सम्म आफ्टर डेथ है, BC to AD थियो। सो यसको एकदमै लामो स्प्यान छ। अलमोस्ट यसको टाइम कति छ? 600 to 600 इयर्स जस्तोको यसको के थियो? टाइम फ्रेम थियो। त्यत्रो लामो समयसम्म यो बस्यो। त्यत्रो लामो समयसम्म चाहिँ यसको साम्राज्य थियो रोमन एम्पायरको। त अझै पनि के छ? अब त्यो रोमन एम्पायरको मिक्सचर चाहिँ छ अझै पनि है। जस्तो कि हाम्रो हरेक हामीले पढ्ने शैलीदेखि लिएर हामीले बोल्ने गर्ने सबै कुरामा आज रोमको ठुलो योगदान छ, ठुलो योगदान छ। अनि आज हामीले जुन चाहिँ यो टेक्नोलोजी चलाउँदैछौँ, आज जसरी हामी यसरी सेवा गर्ने हाम्रो ढाँचा छ, त्यो पनि रोमनकै एउटा योगदान हो। राम्रो योगदान हो त्यो। त यहाँ हामी के देख्दैछौँ? तर अब त्यो राज्य सकिँदै गर्दाखेरि चाहिँ फलाम र माटो मिसिन्छ भनेको छ। यहाँ यसो भनेर लेखेको छ, अनि चौथो राज्य चाहिँ फलामको जस्तै। अनि यहाँ यसो भनेर लेखेको छ, अनि जसरी फलामले अनि 41 हेर्नुहोस्, अनि जसरी तपाईँले पाउहरू र औँलाहरू केही भाग कुमालेको माटोको र केही भाग फलामको देख्नुभयो, त्यसरी नै यो राज्य विभाजित हुनेछ, तरै पनि त्यसभित्र फलामको बल हुनेछ। किनकि तपाईँले फलाम गिल्लो माटोसँग मिसिएको देख्नुभयो। अनि जसरी पाउहरूका औँलाहरू केही भाग फलामका र केही भाग माटोका थिए, त्यसरी यो राज्य केही भाग बलियो, केही भाग फुटिजाने किसिमको हुनेछ। सो त्यो भनेको सेटअप अहिलेको गभर्मेन्टको फर्म्सहरू हो। सो कतिवटा गभर्मेन्ट एकदमै कम्युनिस्ट नेसनहरू एकदम स्ट्रङ छ नि, बलियो छ, तोड्नै सक्दैन उनीहरूको त्यो कुरालाई। तर डेमोक्रेटिक सेटअप के छ? एउटा आउँछ, घरि रिपब्लिकन आउँछ, घरि अर्को आउँछ, के हुन्छ? तोडिरहन्छ। सो केही भाग के छ? बलियो छ, केही भाग कमजोर छ। हामीले इन्डियालाई हेऱ्यो भने पनि के हुन्छ? एकैछिनमा पोलिटिक्स चेन्ज भइरहेको हुन्छ। 5-5 वर्षमा के हुन्छ? त्यो एउटै बस्नै पाउँदैन। अब राजाको शासन चाहिँ कस्तो हुन्छ? जबसम्म त्यो राजा मर्दैन, यहाँ कुनै किसिमको इलेक्सन नै हुँदैन। राजा छ ऊ मऱ्यो भने उसको छोरा आउँछ। राइट टु डिसेन्ट छ त्यहाँ। तर
अब डेमोक्रेटिक सेटअपमा या कम्युनिस्ट सेटअपमा या कुनै पनि सेटअपमा एउटा लिडर मर्यो भने के हुन्छ, अब त्यो रिइलेक्सन हुन्छ, या त अब कतिजना मान्छे तानाशाही भएर बसेको हुन्छ, अब त्यो बाँचिन्जेलसम्म चाहिँ चल्छ उसको तानाशाही, मर्छ। सो यहाँ त्यसरी नै लेखेको छ, त्यो चाहिँ केही भाग चाहिँ के हुन्छ अरे बलियो हुन्छ र केही भाग चाहिँ फुटिजाने किसिमको हुन्छ। बुझ्दै हुनुहुन्छ तपाईँले मैले भनेको कुरालाई? हजुर, ओके। सो यहाँ के भन्दैछ, अनि जसरी तपाईँले फलाम र माटो गिल्लो माटोसँग मिसिएको देख्नुभयो त्यसरी नै तिनीहरू मानिसको सन्तानसँग मिसिन्छ। अब यो राज्यको चाहिँ के खुबी छ भन्दाखेरि चाहिँ यो राज्य चाहिँ अब मानिसको सन्तानसँग, सिड अफ म्यान, इङ्ग्लिसमा चाहिँ के भनेर लेखेको छ नि, मान्छेको सिडसँग मिसिन्छ भनेको छ, सिडसँग। सो आज आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ सिडसँग मिसिँदैछ। तपाईँलाई सिम्पल इक्जाम्पल मैले तपाईँको फोन दिएँ। आज तपाईँले आफ्नो फोन कसरी खोल्नुहुन्छ, तपाईँले यसो हेर्नु भने तपाईँको फोन खोलिन्छ, या तपाईँले फिङ्गर प्रिन्ट दियो भने के हुन्छ, तपाईँको फोन खोलिन्छ। सो के हुँदैछ, हामीलाई बानी गराउँदैछ, आदत गराउँदैछ, आदत हुँदैछ कि अब के हुँदैछ, हाम्रो यसो अम्लीले छुने बित्तिकै खोलिहाल्यो, मेरो अनुहार देख्ने बित्तिकै खोलिहाल्यो। सो के हुँदैछ, फलाम र माटो मिसिने एउटा समयमा छ। अब यो भर्सलाई चाहिँ कतिवटा बाइबलमा चाहिँ के भनेर लेखेको छ, कुनै कसको वैवाहिक सम्बन्ध हुन्छ, त्यहाँदेखि यस्तो कम्प्लिकेटेड प्रकारले भनेको छ। तर यहाँ तपाईँले किङ जेम्स भर्जनमा पढ्नु भने भेरी क्लियरली लेखेको छ, जसरी फलाम माटोसँग मिसिँदैन त्यसरी तिनीहरू एका दुस्रासँग टाँसिँदैन। अनि 44 पद हेर्नुहोस्, 44 हेर्नुहोस्, भर्स 44। अनि ती दिनको त्यो राज्यको, अब भर्स 44 मा चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ भर्स 44 मा चाहिँ लेखेको छ, स्वर्गको परमेश्वरले एउटा राज्य खडा गर्नुहुन्छ जो कहिले नष्ट हुने छैन। अब यो राज्य चाहिँ कुन चाहिँ हो, परमेश्वरको राज्य हो। यो चाहिँ टेबरनेलसँगको छाप्रो हो, अनन्तको छाप्रो हो, अनन्तको छाप्रो हो त्यो। यो राज्य चाहिँ कहिले पनि नाश हुने छैन, अनि त्यो राज्य अरू कुनै जातिको हातमा छोडिने छैन। अब अहिलेसम्म चाहिँ यो 4-5वटा राज्य चाहिँ के हुँदै थियो, कुनै न कुनै जातिले कन्ट्रोल गर्दै थियो। जस्तो पहिलो राज्य कसले कन्ट्रोल गर्यो, बाबेलले गर्यो, त्यहाँदेखि कसले गर्यो, ग्रिसले गर्यो होइन, त्यहाँदेखि के पर्सियाले गर्यो, पर्सिया जातिले गर्यो, बाबेल जातिले गर्यो, पर्सियाको जातिले गर्यो, ग्रिसको जातिले गर्यो, रोमको जातिले गर्यो, अब मिश्रित जातिले गर्दैछ। तर यहाँ वचनमा भन्दैछ कि अब अनि ती राजाहरूको दिनमा स्वर्गको परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ जो कहिले नष्ट हुने छैन, अनि त्यो राज्य अरू कुनै जातिको हातमा छोडिने छैन। तर त्यसले ती सबै राज्यहरूलाई टुक्रा टुक्रा पारेर नाश गर्नेछ, अनि त्यो सदा सर्वदा स्थिर रहनेछ। यो चाहिँ परमेश्वरको राज्यको कुरा गरेको हो। सो थिस्सलुनीको किताबमा चाहिँ पौलले के भन्यो भन्दाखेरि चाहिँ तिमीहरू नअत्ताल है, अहिले चाहिँ नअत्ताल भन्दाखेरि चाहिँ के आधारमा भनेको थियो भन्दाखेरि चाहिँ यो ड्रिम, यो वर्डको अन्डरस्ट्यान्डिङमा उसले भनेको थियो। किनभने ऊ एउटा शिक्षक पनि थियो, ऊ एउटा अपोस्टल पनि थियो। सो उसले यो कुरालाई पढिरहेको थियो, यो कुरालाई बुझिरहेको थियो। अनि आज फेरि तपाईँ र मैले यही वचनको आधारमा दानियलको किताबमा लेखेको घृणित वस्तु जब तिमीले पवित्र स्थानमा खडा भएको देखौला भन्दाखेरि चाहिँ कुन चाहिँ आधारमा चाहिँ देख्दैछौँ तपाईँ र मैले भन्दाखेरि चाहिँ त्यो चाहिँ पवित्र स्थान भनेको चाहिँ इजरायलको मन्दिर भन्ने इन्टरप्रिटेसनमा नजानुहोस्। त्यो हुनसक्छ त्यो कुरा, तर यहाँ अलरेडी दानियलले बताइसकेको छ हामीलाई। सो यो अन्तत प्रभुले भन्नुभएको छ, ब्र्याकेटमा के भनेको छ, पाठकले बुझोस्। अनि प्रभुले दानियल अगमवक्ताद्वारा भनिएको कुरा भनेर भन्नुभयो हो। त्यो कुरा चाहिँ यहाँ दानियलको किताब 2 अध्यायमा, दानियलको किताब 11 अध्यायमा, दानियलको किताब 7 अध्याय, 11 अध्याय, 8 अध्यायमा हामीले पढ्यौँ भने यसको यही ड्रिमकै डल्लै दानियलको किताब नै यही ड्रिममाथि नै फोकस्ड भएको छ। किनभने यो चाहिँ राजाको सपना मात्रै थिएन, तर राज्यहरूको सपना थियो, किङडम्सहरूको ड्रिम थियो हो। त्यो इन्टरप्रिटेसन चाहिँ हामीलाई दिएको। त जब हामी अहिले नि छाप्रोवासमा आउँदैछौँ, त्यो चाहिँ कुन चाहिँ दिन अरे, तेस्रो दिन हो। तेस्रो दिनमा चाहिँ उहाँले हामीलाई के गर्नुहुन्छ, खडा गर्नुहुन्छ भनेको छ। सो हामी त्यो तेस्रो दिनभित्र पस्दै गर्दाखेरि चाहिँ हामीले प्रभुको एन्ड टाइम्सलाई बुझ्न जरुरी छ, प्रभुको अन्तको समयलाई हामीले बुझ्न जरुरी छ, अन्तको समयलाई हामीले बुझ्न जरुरी छ। अनि प्रभुले भन्नुभयो तिमीले खडा भएको देख्छौ, त्यति बेला चाहिँ तिमीले बुझ्नु है भनिकन प्रभुले भन्नुभयो। सो
हिजो हामीले एउटा कुरा के हेर्दै संसारको क्रममा चाहिँ घट्दो क्रममा छ, तर परमेश्वरको क्रममा चाहिँ के छ, बढ्दै जाने क्रममा छ। त्यो ढुङ्गा जसले आएर त्यो मूर्तिलाई हिर्कायो, पहिला त सानो ढुङ्गा थियो, तर त्यो चाहिँ बढ्दै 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 गएर त्यसले के गर्यो, पृथ्वीलाई ढाक्यो। वेरेस त्यो सुनको मूर्तिलाई हेऱ्यो भने चाहिँ सुनदेखि सुरु भएको थियो, कहाँ सिद्धियो, माटोमा सिद्धियो। के भयो, अब त्यो डिसभ्याल्यु घट्दै भ्याल्यु घट्दै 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 गएको छ। त्यो क्रममा चाहिँ हामीले हेर्दैछौँ। सो आज तपाईँ र मैले हेर्दै गरेको कुरा चाहिँ के हो भने हामी चाहिँ अब त्यो राज्यभित्र पस्दैछौँ। अब नेक्स्ट पोइन्टमा म जान चाहन्छु, पोइन्ट नम्बर 3 मा। तेस्रो पोइन्टलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ सतावट र अब महासङ्कष्टको भिन्नतालाई। त तेस्रो पोइन्टमा चाहिँ हामी महासङ्कष्टलाई हेर्छौँ। सो महासङ्कष्टको बारेमा प्रभु यीशु ख्रीष्टले भन्नुभयो, प्रभुले भन्नुभयो फेरि मत्तीको किताब 24 अध्यायको 21 देखि लिएर 25 पदमा प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ किनकि त्यस बेला यस्तो महासङ्कष्ट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, न त कहिले हुन्छ। प्रभुले नै भन्नुभयो। हेर्नुहोस् है, यो तपाईँले मत्ती 24 को 21 पदमा भन्नुभयो प्रभु यीशु ख्रीष्ट। अहिले हामीले मत्ती 24 लाई स्टडी गर्दैछौँ, मत्ती 24 लाई स्टडी गर्दैछौँ। प्रभुले भन्नुभयो त्यस बेला चाहिँ यस्तो महासङ्कष्ट हुन्छ। त्यो महासङ्कष्ट चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ जो चाहिँ जगतको सुरुदेखि अहिलेसम्म भएको छैन। सो के भयो, त्यो महासङ्कष्ट चाहिँ जगतको सुरुदेखि अहिलेसम्म भएकै छैन, न त फेरि कहिले हुनेछ भन्दैछ। अनि ती दिन नघटाएको भए कोही मानिस बाँच्न सक्ने थिएन, तर चुनिएकाहरूका निम्ति त ती दिन घटाइनेछ। अब यो पोइन्टमा म फेरि आउँछ है, यहाँ तपाईँले दाग लगाइराख्नुहोस्। त्यो दिन नघटाएको भए कोही मानिस बाँच्न सक्ने थिएन। त्यो दिनलाई चाहिँ परमेश्वरले घटाएर सानो राखिदिनु भएको छ। त्यो महासङ्कष्टको टाइम चाहिँ यदि लामो हुनु भने त कोही पनि बाँच्न सक्ने थिएन अरे, तर घटाइदिनु भयो अरे। अनि के गर्नु हुँदैछ, तर चुनिएकाहरूको लागि चाहिँ त्यो दिन चाहिँ के भएको छ, घटाइएको छ। अब यो चुनिएकाहरू चाहिँ को हो त? हु आर दिस चोजन वान? को हो यो चुनिएकाहरू भन्दाखेरि चाहिँ चुनिएकाहरू चाहिँ ती व्यक्तिहरू हुन् जसले परमेश्वरको धैर्यको वचनलाई पालन गरेको छ। अब त्यो तपाईँको नोट्समा तपाईँले हेर्नु भने मैले फिलाडेल्फियाको मण्डली भनेर एउटा पोइन्ट दिएको छु, त्यो डल्लै त्यो च्याप्टर नै मैले त्यसमा लेखेको छु। सो तपाईँले नोट्सबाट हेर्दै हुनुहुन्छ नि, तपाईँ त्यहाँ आउनुहोस् फिलाडेल्फियाको मण्डलीमा, जहाँ चाहिँ प्रभुले फिलाडेल्फियाको मण्डलीलाई के गर्नुभएको छ, प्रभुले सराहना गर्नुभएको छ। सो फिलाडेल्फियाको मण्डलीको बारेमा हामीले प्रकाशको किताब 3 अध्यायको हामीले 7 देखि लिएर 12 पदसम्म हामी भेटाउँछौँ। प्रकाशको किताब 3 अध्यायको, यदि तपाईँकोमा नोट्स छैन भने चाहिँ प्रकाशको किताब 3 अध्यायको 7 देखि हेर्नुहोस्। एकैछिन हामी यहाँ ठाउँमा आउँछ। यो वचनलाई बुझ्नुपर्छ आज हामीले, किनभने यो फिस्टमा आउँदै गर्दाखेरि चाहिँ हामी तयारीको साथमा रित्तो हात आउनु हुँदैन, हामी सफा भएर आउनुपर्छ। हामी राजालाई भेट्न गएको हो, अनि त्यस कारणले गर्दाखेरि हाम्रो वस्त्र पनि सही हुनुपर्छ, अनि हाम्रो जीवनको शैलीहरू पनि सही हुनुपर्छ। अनि प्रभुले सराहना गर्नुभएको मण्डलीलाई के भन्नुभएको छ, म पढ्दैछु, तपाईँले खोल्नुहोस्। अनि फिलाडेल्फियामा भएका मण्डलीको दूतलाई यो लेख, यी कुरा त्यसले भन्छ जो पवित्र छ, जो सत्य छ, जससँग दाउदको साँचो छ, जसले खोल्छ कसैले थुन्ने छैन, र जसले थुन्छ कसैले खोल्ने छैन। सो यो कुरा भन्नुहुने चाहिँ को हुनुहुन्छ? प्रभु हुनुहुन्छ है, प्रभु हुनुहुन्छ जो चाहिँ पवित्र र सत्य छ। सो तपाईँले नि प्रकाशको किताबलाई पढ्नु भयो भने 7 वटा मण्डलीलाई प्रभुले चिठी लेख्नु भएको छ, अनि चिठी लेख्दाखेरि नि विभिन्न सम्बोधन छ। सो सबैलाई एउटै सम्बोधन गर्नु भएको छैन। सो यो सम्बोधनमा चाहिँ प्रभुले भन्नुहुँदैछ म पवित्र सत्य जससँग चाहिँ दाउदको साँचो छ उहाँले भन्दैछु भनेर प्रभुले भन्नुभयो। वेरेस अर्को मण्डलीलाई भन्दाखेरि अर्कै एक्सप्रेसन छ। यो अर्को मण्डलीको एक्सप्रेसनमा नजाउँ, यहाँ हेरौँ। यहाँ भन्दैछ मलाई तिम्रा कामहरू थाहा छ र मैले तिम्रो सामुन्ने ढोका खुल्ला राखिदिएको छु जो कसैले पनि थुन्न सक्दैन। सो प्रभुलाई चाहिँ नि हाम्रो कामहरू थाहा छ। हेर्नुहोस् है, हाम्रो कामहरू प्रभुलाई थाहा छ। हामी यस्तो इसाईहरू बन्यौँ काम नै गर्नु पर्दैन भनिकन है। प्रभुलाई विश्वास गरेपछि चाहिँ अब केही काम गर्नु पर्दैन। तर याकुबले चाहिँ के भन्यो? बिना कामको विश्वास चाहिँ के हो? मरे तुल्य हो।
हेर्नुहोस् है, हाम्रो विश्वासको काम पनि छ है। धार्मिकता कामबाट हामीले धार्मिकता कमाएको होइन, तर विश्वासको चाहिँ जहिले पनि काम हुन्छ। अब्राहमले परमेश्वरलाई विश्वास गर्यो र त्यो उसको लागि धार्मिकता गन्यो भनेर लेखेको छ नि बाइबलमा है। के विश्वास गरेर घरमै बसिरह्यो हो? बसेन नि। विश्वासको चाहिँ के थियो? काम थियो। प्रभुले भन्नुभयो तँ निस्कि, तेरो देशबाट, तेरो जहानबाट, तेरो पिताको कुटुम्बबाट निस्क्यो। त्यो काम थियो, उसको काम थियो। अनि कामले हामीलाई पछ्याउँछ भनेको छ। जब पनि एउटा मान्छे मर्छ त्यति बेला चाहिँ उसको कामले उसलाई पछ्याउँछ। प्रकाशको किताब यो एकैछिन एउटा बुकमार्क राख्नुहोस्, 14 अध्यायको 13 पद हेर्नुहोस् सबैले। प्रकाश 14 को 13 हेर्नुहोस्। त्यसले गर्दाखेरि हाम्रो कामहरू सही हुन जरुरी छ। काम भनेको चाहिँ नि हामीले भात खाने काम, सुत्ने काम, धन कमाउने काम त्यति मात्रै भनेको होइन। त्यो त शरीरको कुरा मात्रै हो। तर परमेश्वरको काम चाहिँ के गर्दै हुनुहुन्छ तपाईँले? प्रभुको काम चाहिँ तपाईँले के गर्दै हुनुहुन्छ? अनि प्रभुको काम चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरलाई पठाउनु हुने, परमेश्वरले पठाउनु भएको प्रभु यीशु ख्रीष्टको कुरालाई मान्नु चाहिँ परमेश्वरको काम हो भनिकन भनेको छ। सो एनिवेज 14 को 13 पद हेर्नुहोस् यहाँ, प्रकाश 14 को 13। अनि मैले स्वर्गबाट यसो भन्ने आवाज सुने, यो लेख, अब उपरान्त प्रभुमा मर्नेहरू धन्यका हुन्। आत्मा भन्नुहुन्छ तिनीहरूले आफ्ना आफ्ना परिश्रमबाट आराम पाउनेछ, किनकि तिनीहरूका काम तिनीहरूको पछि लाग्ने छ। हेर्नुहोस् है, कुनै पनि चिजबिज चाहिँ हाम्रो पछाडि लाग्दैन, तर काम चाहिँ पछाडि लाग्छ। काम चाहिँ पछाडि लाग्छ। सो आज हामी प्रभुको नाममा सहँदैछौँ नि, त्यही एउटा काम हो। त्यो हाम्रो सहनशीलता पछाडि लाग्छ। आज हामी नम्र हुँदैछ नि, त्यही काम हो। त्यो हाम्रो पछाडि लाग्छ। सही छ भने पनि, गलत छ भने दुइटै हाम्रो पछाडि लाग्छ। सो यहाँ भन्दैछ अब स्वर्गबाट चाहिँ मैले यस्तो आवाज सुने कि अबदेखि उसो प्रभुमा मर्नेहरू चाहिँ धन्यको हो, किनभने तिनीहरूको काम चाहिँ तिनीहरूको पछाडि लाग्छ। अघिको नोट्समा म फेरि आउँछ है, प्रकाशको किताब 3 अध्यायको 7 मा म फेरि आउँछु। प्रभुले भन्नुहुँदैछ, मलाई तिम्रो कामहरू थाहा छ। हेर, तिम्रो सामने मैले खुल्ला ढोका राखिदिएको छु, जो कसैले थुर्न सक्दैन। तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ। अब यो फिलिडेल्फियाको चर्च चाहिँ नि एकदमै विक थिएछ। थोरै शक्ति भनेको चाहिँ नि, थोरै शक्ति भनेको चाहिँ एकदमै शरीरमा कमजोर हुनु भनेको होइन। फ्यु थोरै मान्छे मात्रै थियो, थोरै मान्छे मात्रै थियो जसले चाहिँ सत्यतालाई बुझेको थियो। सानो बगाल मात्रै थियो जसले चाहिँ सत्यतालाई बुझेको थियो। हेर्नुहोस् है, सत्यतालाई बुझ्ने चाहिँ सानो बगाल मात्रै छ। अब वचनमा तपाईँले पढ्नु भने यसको विषयमा कहाँ भेटाउनुहुन्छ भन्दाखेरि चाहिँ लुकाको किताबमा प्रभुले भन्नुभयो 12 अध्यायको 32 पदमा भन्नुभयो, ए सानो बगाल नडरा भनेको छ। पिताको चाहिँ शुभ इच्छा छ, उहाँले चाहिँ तिमीलाई परमेश्वरको राज्य दिन चाहनुहुन्छ। अब कतिजना मान्छेको चाहिँ हिजो पनि मलाई एकजनाले कसले प्रश्न गर्नुभएछ, ओ परमेश्वरको कुरामा त प्रेम हुन्छ होइन, परमेश्वरको कुरामा त एकता हुन्छ होइन, त यो फिस्टको टिचिङले त एकतालाई नल्याएर त यसले त झन् विभाजनलाई पो ल्याइराखेको छ त, के गर्नु खोजेको तपाईँहरूले भनिकन लेख्नु भएको रहेछ। धन्यवाद तपाईँको प्रश्नको लागि, किनभने तपाईँको मनमा प्रश्न उठ्दो रहेछ। तर म तपाईँलाई भनिदिन चाहन्छु, प्रभु यीशु ख्रीष्टले नि लुकाको किताब 12 अध्यायको 51 देखि लिएर 53 पदमा यसरी भन्नुभएको छ। लुकाको किताब 12 अध्यायको 51 देखि लिएर 53 पद। यो सायद तपाईँको मनमा पनि कसैले तपाईँलाई सोध्छ होला यो प्रश्न, अनि तपाईँलाई अल्लमल्ल पारिदिन्छ होला है। प्रभुले भन्नुभएको कुरालाई सुन्नुहोस्, के तिमीहरू सम्झन्छौ कि म पृथ्वीमा शान्ति ल्याउन आए? होइन, म तिमीहरूलाई भन्दछु बरु म विभाजन ल्याउन आए। किनभने अब उसो एक परिवारमा 5 जना एक अर्कामा विभाजित हुनेछ, 3 जनाको विरुद्धमा 2 जना र 2 जनाको विरुद्धमा 3। तिमीहरूमा विभाजन हुनेछ, बाबुको विरुद्धमा छोरा र छोराको विरुद्धमा बुबा, आमा छोरीको विरुद्धमा, छोरी आमाको विरुद्धमा, सासू आफ्नै बुहारीको विरुद्धमा र बुहारी त्यसको सासूको विरुद्धमा। प्रभुले भन्नुहुँदैछ म चाहिँ विभाजन ल्याउन आएको। त्यो भनेको चर्च फुटाउन आएको भनेको होइन। विभाजन चाहिँ कहाँ आउँछ त भन्नुहोस् त? विभाजन चाहिँ नि यो सानो बगाल चाहिँ को थियो भन्दाखेरि उनीहरूले सत्यतालाई मान्यो नि। के हामीले सत्यतालाई मान्नु पाउँदैनौँ परमेश्वरको वचनको? हजुर, सत्यतालाई त हामीले मान्नु पर्यो नि त। परमेश्वरको वचनमा लेखेको कुरालाई चाहिँ हामीले मान्नु पर्यो। मेरो समझमा ठिक लागेन, ओ परमेश्वरको त प्रेम हो प्रेम हो प्रेम हो भन्दैमा के मैले जिजबेललाई पुज्नु? त्यसो भए हजुर, प्रेम हो भन्दै के मैले निकोलाइटिनको शिक्षणलाई मैले ग्रहण गर्नु?
प्रेम हो भन्दैमा कि मैले गलत कुरा भएको कुरालाई पनि नदेखेको जस्तो गर्नु? अघि त थाहा थिएन नि मलाई, तर अब त थाहा भयो नि त त्यो गलत रहेछ भनिकन। अब थाहा नभएको त बाइबलले पनि भनेको छ त्यो त माफ छ भनेको छ। प्रेरितको किताब 17 अध्यायको 30 पदमा भनेको छ अज्ञानताको समयको पाप त प्रभुले माफ गरिदिनु भएको छ भनेको छ। थाहै त थिएन, तर अब थाहा भएर म चुपचाप बस्नु? किनभने तिमीलाई नराम्रो लाग्छ, तिम्रो प्रेमको परिभाषासँग मिल्दैन भनेर के म चुपचाप बस्नु? होइन नि त। यहाँ परमेश्वरको वचनले नै भन्दैछ म त विभाजन ल्याउन आएको हो। विभाजन चाहिँ के कुरामा आउँदैछ भने नि, विभाजन चाहिँ त्यति बेला आउँछ जब हामी निकोलाइटनको शिक्षालाई घृणा गर्छौँ। प्रभुले भन्नुभयो, प्रभुले प्रकाशको किताब, यो नोट्स तपाईँले लेखिराख्नुहोस् है। प्रभुले भन्नुभयो प्रकाशको किताब 2 अध्यायको 6 पदमा म निकोलाइटनको कामहरूलाई घृणा गर्छु भनेको छ। निकोलाइटनको कुराहरूलाई हामीले गरिरहेको थियौँ नि, हाम्रो चर्चेसहरूमा गरिरहेको थियो। प्रभुले चाहिँ घृणा गरिराख्नु भएको थियो। फेरि हामीले चाहिँ गरिरहेको थियौँ, प्रभुले चाहिँ घृणा गरिराख्नु भएको थियो। अन्त जुन चाहिँ कुरालाई चाहिँ प्रभुले घृणा गर्छ कि म त्यसलाई घृणा नगर्नु त? के भनेको छ भजन सङ्ग्रह 139 को 20 देखि लिएर 22 पदमा के भनेर लेखेको छ हेर्नुहोस् है। प्रकाश 2 को 6 पदमा निकोलाइटनको कामलाई म घृणा गर्छु। प्रकाश 3 अध्यायमा पनि लेखेको छ यो कुरालाई, तर मैले एउटा भर्स मात्रै कोट गरेँ। तर यहाँ अहिले म फेरि तपाईँलाई अर्को वचन देखाउन चाहन्छु। भजन सङ्ग्रह 139 को 20 देखि लिएर 22 पद। हामी कोही बेला नि अनवान्टेड जबरजस्ती हामी पापलाई सहनु चाहिँ नम्रता, पापको विरोध गर्नु चाहिँ घमण्डी भन्ने खालको परिभाषाहरू सुन्नुहोस्। पापलाई सहनु चाहिँ नम्रता होइन। दाउदले चाहिँ के भनेको छ यहाँ भजन सङ्ग्रह 139 को 20 देखि लिएर 22 पद। तपाईँहरू सबैले खोल्नुहोस् यो वर्षलाई तपाईँले अन्डरलाइन गरेर राख्नुहोस्। किनभने नि कोही बेला यस्तै कुराहरू हालिदिन्छ हाम्रो बिचमा अनि हामी कन्फ्युज हुन्छ वचनलाई नबुझेको कारणले गर्दाखेरि। प्रभुले घृणा पनि गर्नुहुन्छ, निकोलाइटनको कुरालाई घृणा गर्नुहुन्छ, बालमको शिक्षालाई प्रभुले घृणा गर्नुहुन्छ, प्रभुले जिजबेललाई घृणा गर्नुहुन्छ। प्रकाशको किताबमा लेखेको छ त। अन्त हामीले बालमकै शिक्षालाई ग्रहण गरिरहेको छौँ, निकोलाइटनकै शिक्षालाई ग्रहण गरिरहेको छौँ, जिजबेलकै कुरालाई पुजिरहेको छ भने त प्रभुले घृणै गर्नुहुन्छ नि त त्यो कुरालाई। सो यहाँ चाहिँ के भन्दैछ भजन सङ्ग्रह 139 को 20, 21, 22 यहाँ भन्दैछ किनभने तिनीहरूले तपाईँको विरुद्धमा खराबी बोल्छ र तपाईँका शत्रुहरूले व्यर्थमा तपाईँको नाउँ लिन्छ। हे परमप्रभु, तपाईँलाई घृणा गर्नेलाई के म घृणा नगरौँ र तपाईँको विरुद्धमा उठ्नेहरूलाई के म तुच्छ नठानु? म तिनीहरूलाई औधी घृणा गर्छु, म तिनीहरूलाई शत्रु नै ठान्छु। सो प्रभुले घृणा गर्ने कुरालाई चाहिँ मैले घृणा गर्दाखेरि चाहिँ के त्यो चाहिँ विभाजन हो? अब विभाजन चाहिँ त्यहाँ छ हेर्नुहोस् है। यो कुरा चाहिँ प्रभुले मनै पराउनु हुँदैन रहेछ, यो कुरा चाहिँ हामीले गर्नु हुँदैन रहेछ भन्दाखेरि चाहिँ विभाजन आउँदैछ नि त। किन मन पराउनु हुँदैन रहेछ, किन हामीले गर्नु हुँदैन रहेछ भनेको चाहिँ किनभने प्रभुले भन्नुहुँदैछ म निकोलाइटनको कामलाई घृणा गर्छु। प्रभुले भन्नुभयो तिमीले त्यो जिजबेललाई सहिरहेको छौ, तिमीले त्यो जिजबेललाई सहिरहेको छौ, तिमीले बालमको शिक्षा ग्रहण गर्नेहरू तिमीहरूको बिचमा छ अझै पनि। सो बालमको, निकोलाइटनको, जिजबेलको शिक्षालाई चाहिँ प्रभुले घृणै गर्नुहुन्छ नि त। सो त्यसलाई घृणा प्रभुलाई मन परेको छैन भने चाहिँ हामीले भन्नुपर्छ यो चाहिँ प्रभुलाई मन पर्दैन। अनि यहाँ वचनले के भन्दैछ, म तिमीहरूलाई औधी घृणा गर्छु, तिनीहरूलाई चाहिँ म मेरो शत्रु नै ठान्छु। मान्छे होइन, त्यो जिजबेलको शिक्षालाई चाहिँ म घृणा गर्छु, म निकोलाइटनको शिक्षालाई चाहिँ म शत्रु ठान्छु, म बालमको शिक्षालाई चाहिँ म शत्रु ठान्छु, म कोरहको शिक्षालाई चाहिँ म शत्रु ठान्छु। त्यसलाई त मैले घृणा गर्नु पाएँ नि त। किन भन्नुहोस् त, किनभने प्रभुले नै त्यसलाई घृणा गर्नुहुन्छ। तर अब मान्छेले चाहिँ के भन्दैछ, ओ प्रभुको आत्मामा त अन्त सबै कुरामा त यस्तो त विभाजन नआउनु पर्ने त हो, त्यो चाहिँ तपाईँको समझ अनुसारको ज्ञान हो। प्रभुले भन्नुहुँदैछ घृणा गर्छु। अब तपाईँले प्रभुले घृणा गर्ने कुरालाई तपाईँले मन पराउनुहुन्छ भने द्याट इज यर पर्सनल प्रब्लम। हामी घमण्डी हुनु हुँदैन त्यसमा चाहिँ हामी मूर्ख बनिनु हुँदैन। हाम्रो त्यो हुन्छ नि फ्लेशली इन्टरप्रिटेसन दिनु हुँदैन। प्रभुले घृणा गरेको चाहिँ मेरो लागि पनि घृणा हो, प्रभुले मन नपराएको चाहिँ मेरो लागि पनि मन पराउँदिन। बुझ्दै हुनुहुन्छ तपाईँहरूले? सुन्नुहोस् है, प्रेममा डर हुँदैन भनेको चाहिँ यो हो। हामीले यो भन्नु सक्नुपर्छ, प्रभुले घृणा गरेको चाहिँ म पनि घृणा गर्छु। हजुर भन्नु सक्नुहुन्छ तपाईँहरूले?
ल हामी भनौँ त, प्रभुले घृणा गर्नेलाई चाहिँ म पनि घृणा गर्छु, प्रभुले मन नपराउनेलाई चाहिँ म पनि मन पराउँदिनँ, म तिनीहरूलाई औधी घृणा गर्छु, म तिनीहरूलाई शत्रु नै ठान्छु। यो चाहिँ मान्छे होइन है, सुन्नुहोस् है, मान्छेलाई भनेको होइन। निकोलाइटनको शिक्षालाई हामीले घृणा गर्नुपर्छ, जिजबेलको शिक्षालाई हामीले घृणा गर्नुपर्छ। तपाईँ चाहिँ नि पोलाइट, त्यसलाई चाहिँ पोलाइट भन्दैन। सुन्नुहोस् है, निकोलाइटनको शिक्षालाई हजुर हुन्छ, तपाईँले भन्नुभयो, तपाईँ बडाले भन्नुभयो, होइन, बडाले भन्नुहोस्, बडीले भन्नुहोस्, बाजेले भन्नुहोस्, बोजूले भन्नुहोस्, जोसुकैले भन्नुहोस्, प्रभुले घृणा गर्छ भने चाहिँ मेरो लागि चाहिँ त्यो घृणा हो, शत्रु हो। द्याट्स इट, फिनिस्ड। त्यति नै हो। त्यो घृणा गर्नुलाई चाहिँ नि मण्डलीलाई विभाजन गर्ने भन्दैन। तरवार चाहिँ प्रभुले त्यहाँ चलाउनुहुन्छ। प्रभुले भन्नुभयो नि, म चाहिँ तरवार चलाउनु आएको है, म चाहिँ तरवार चलाउनु। प्रभुले केलाई घृणा गर्नु हुँदो रहेछ म तपाईँलाई अझै देखाउन चाहन्छु। प्रभुले घृणा गर्नुभएको आमोसको किताब 5 अध्यायको 21 पद हेर्नुहोस्। प्रभुले घृणा गर्नुभएको निकोलाइटनको मात्रै छैन। सो प्लिज तपाईँहरूले नि, तपाईँ लिडर हुनुहुन्छ नि, प्रभुले के कुरालाई घृणा गर्नुहुन्छ लिस्ट बनाउनुहोस्। म पनि जुन दिन भ्याउँछु यो लिस्ट बनाएर तपाईँहरूलाई म पोस्ट गरिदिन्छु। यो प्रभुले घृणा गर्ने चाहिँ के रहेछ एटलिस्ट हामीलाई थाहा हुनु पऱ्यो नि त, यो कुरालाई चाहिँ प्रभुले घृणा गर्नु हुँदो रहेछ। सो तपाईँहरू जतिजना पनि बुद्धिजीवीहरू हुनुहुन्छ, त्यसो भन्दिनँ, बुद्धिजीवी भन्दिनँ, परमेश्वरको आत्माले भरेको हुनुहुन्छ र कसैले जिम्मा लिएर गर्नुहुन्छ भने आज प्लिज एउटा PDF बनाएर तपाईँले अलिकति रिसर्च गरेर हामीलाई पठाइदिनुहोस्। त्यो चाहिँ ठुलो हेल्प हुन्छ। त्यहाँदेखि त्यो हामी सबै ग्रुपमा हालिदिन्छौँ। प्रभुले के कुरालाई घृणा गर्नुहुँदो रहेछ। मैले 1-2वटा तपाईँलाई भने, तपाईँले अझै अरू खोज्नुहोस्, किनभने अहिले मेरो स्टडीमा मैले त्यसलाई डल्लै खोज्नु भ्याएको छैन। तर बाइबलमा यति विघ्न कुराहरू छ जसलाई चाहिँ प्रभुले घृणा गर्नुहुन्छ भनेर लेखेको छ। सो तपाईँले भेटाउनु भयो आमोसको किताब 5 अध्यायको 21। आमोसको किताब 5 अध्यायको 21 पद। तिमीहरूको धार्मिक चाडहरूलाई म घृणा गर्छु र तिमीहरूको सभालाई म सहनु सक्दिनँ। तिमीहरूले बनाएको चाडलाई चाहिँ नि म घृणा गर्छु भन्नुहुँदैछ। हामीले बनाएको चाड छ नि, त्यो चाहिँ प्रभुले घृणा गर्नुहुन्छ अरे, सहनु पनि सक्नुहुन्न अरे। आमा हामी त यति साह्रो टलरेन्ट छौँ है। प्रभुले भन्नुभएको छ छिमेकीलाई प्रेम गर्नु। अन्त के हुँदैछ, आज रक्सी बेच्दैछ चर्चभित्र भाइटिका लगाउँदैछ, चर्चभित्र तीज मनाउँदैछ है, चलिरहेको छ। त्यसलाई त कसले पनि विरोध गर्दैन। किन? परमेश्वर प्रेम हुनुहुन्छ, गड इज लभ। परमेश्वर त प्रेम हुनुहुन्छ, परमेश्वरले हामीलाई प्रेम गर्नु भनेको छ है। प्रभुले घृणा पनि गर्नु हुँदो रहेछ है। सुन्नुहोस् है, तपाईँको छेउको साथीलाई भन्नुहोस् त प्रभुले घृणा पनि गर्नु हुँदो रहेछ है भन्नुहोस् है। त्यसले गर्दाखेरि प्रभुको घृणामा चाहिँ हामी पर्नु हुँदैन, कहिले पर्नु हुँदैन। प्रभुले भन्नुहुँदैछ म तिमीहरूको धार्मिक चाडहरूलाई म घृणा गर्दछु, तिमीहरूको सभाहरूलाई म सहनै सक्दिनँ। थुप्रो बनायो मान्छेले, प्रभुले भन्नुभयो म घृणा गर्छु। आमोसको किताब 8 अध्यायको 10 पदलाई हेर्नुहोस्। आमोसको किताब 8 अध्यायको 10लाई हेर्नुहोस्। त्यहाँ के भन्दैछ? म तिमीहरूको धार्मिक चाडहरूलाई विलापमा र तिमीहरूका सबै गीतहरूलाई रुवाईमा परिणत गरिदिन्छु। म तिमीहरूलाई सबैलाई भाङ्रा लाउन र कपाल खौराउन लाउनेछु। एउटै मात्र छोराको निम्ति विलाप गरे चाहिँ म त्यस समयलाई तुल्याउनेछु र त्यसको अन्त्य चाहिँ तितो हुनेछ। प्रभुले भन्नुभएको यो चाहिँ म घृणा गर्छु है भनेर प्रभुले भन्नुभएको छ। प्रभुले घृणा गर्नुहुने अर्को वचन हेर्नुहोस्। यशायाको किताब 1 अध्यायको 14 पद। यशायाको किताब 1 अध्यायको 14 पद। यहाँ हामीले के हेर्छौँ हेर्नुहोस् है। यसरी लेखेको छ, तिमीहरूका औँसीका दिनहरू र ठहराएका चाडहरूलाई मेरो हृदयले घृणा गर्छ। ती त मेरो निम्ति भार भएका छन्, ती बोक्दा बोक्दा म थाकेको छु। तिमीहरूको चाडलाई चाहिँ म घृणा गर्छु भने तिमीहरूले बनाएको चाडहरूलाई चाहिँ म घृणा गर्छु। परमप्रभुको चाडको कुरा गरेको होइन यो चाहिँ। मान्छेले थुप्रो बनाए नि, आज फादर्स डे अरे, मदर्स डे अरे, डे छ सबै। प्रभुले भन्नुहुन्छ म चाहिँ घृणा गर्छु। तपाईँले भन्नुहुन्छ ओ आई लभ इट, मलाई त पुरा मनपर्छ, त्यो त मेरो फेभरेट हो है। तपाईँले प्रभुले घृणा गर्ने बोकिराख्नु भएको छ। अनि यहाँ चाहिँ नि भजनकारले अघि के भन्यो, तपाईँले हे परमप्रभु तपाईँले जुन कुरा तपाईँले घृणा गर्नुहुन्छ म पनि त्यसलाई औधी घृणा गर्छु भनेको छ। औधी
22 पदमा 139 को 22 अघि पढ्यो नि है, म तिनीहरूलाई औधी घृणा गर्छु र त्यसलाई चाहिँ म शत्रु नै ठान्छु। सो प्रभु चाहिँ तरवार चलाउनु आउनु भएको। सुन्नुहोस्, तपाईँलाई नि कसैले हो त्यस्तो त्यो दिमागबाट शरीरबाट उब्जेको कुराले नि तपाईँलाई प्रभुको मा त सबै मिलाप हुन्छ त भने होइन। प्रभुले भन्नुभयो म चाहिँ तरवार चलाउन आएको। अब यो वचनमा लेखेको छैन भने चाहिँ अर्कै कुरा। तरवार कहाँ चल्छ? जुन चाहिँ कुरा बाङ्गो बसेको छ नि तरवारले काट्छ। फेरि है तरवारको सिधा बसेको छ भने चाहिँ छोडिन्छ, त्यो छड्के बसेको छ पक्का काट्छ, त्यसले काटिदिन्छ। प्रभुले भन्नु म चाहिँ तरवार चलाउन आएको। आज त्यो विभाजन देख्दैछौ नि घरैभित्र पनि है, एउटाले फिस्टको विरोध गरिरहेको छ, एउटा पक्षमा छ, विभाजन आइरहेको छ। अस्ति हामीले संसारको गरिरहेको थियौँ नि, कसले पनि विरोध गरेको थिएन, सबैजना नाचिरहेको थियो है। कोही कोही बेला त मान्छेहरूले रक्सी पनि लिएर आउनु थालिसकेको थियो। अब चल्दै थियो त्यो कुराहरू बिस्तारै बिस्तारै, कसले पनि विरोध गरेको थिएन, त्यो सबैको लागि रमाइलो भइरहेको थियो। तर अब यहाँ फिस्टको कुरा आयो नि, पवित्रताको कुरा आयो नि, यति विघ्न विरोध छ, यति विघ्न विरोध छ। सो यो जुन चाहिँ फिलाडेल्फियाको मण्डली छ, फिलाडेल्फियाको मण्डलीले चाहिँ उसकोमा थोरै शक्ति हुँदाखेरि पनि उसले के गरिरहेको थियो अरे, उसले यहाँ भन्दैछ। अब म फेरि प्रकाशको किताब 3 अध्यायको 7 पदमा पढ्दैछु है। अब म छिटो छिटो लाँदैछु। त्यहाँ के भन्दैछ? तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ, तापनि तिमीले मेरो वचन पालन गरेका छौ औ मेरो नाउँ इन्कार गरेका छैनौ। हेर्नुहोस् है, के हामीले परमेश्वरको वचनलाई पालन गरेका छौँ? कि हामी प्रभुको नाउँलाई हामीले विरोध गर्दैछौँ, इन्कार गर्दैछौँ? हामी भन्छौँ नि प्रभु म तपाईँलाई प्रेम गर्छु। प्रभुले भन्नुभयो मलाई प्रेम गर्ने चाहिँ त्यही हो जसकोमा मेरो आज्ञाहरू छ अनि त्यसलाई त्यसले पालन गर्छ। प्रभुले यूहन्नाको किताब 15 अध्यायको 21 पदमा भन्नुभयो प्रभुको वचन वचन हामीमा हुनु, आज्ञा हामीमा हुनु र पालन गर्नुलाई चाहिँ परमेश्वरले प्रेम भनिकन बुझ्नु हुँदो रहेछ। त यहाँ के भन्दैछ हेर्नुहोस् है, तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ। सो अब त्यो थोरै शक्तिमा हामी प्रभुको वचनको सत्यतालाई पालन गर्छौँ नि, मान्छेले हामीलाई घृणा गर्छ, घृणा गर्छ। लु तपाईँ आफै हेर्नुहोस्, यो फिस्टको त डल्लै उत्पत्तिको किताबदेखि लिएर प्रकाशको किताबसम्म नै हामी फिस्टको कुराहरूलाई भेटाउँछौँ। तर त्यो हुँदा हुँदै पनि कसैले त्यसलाई विरोध गर्ने मान्छेहरू, उसले कहिले पनि बाइबल पढ्ने उसले चासो लिँदैन त्यो कुरालाई लिकन, जबकि त्यो वचनमा लेखेको छ, जबकि त्यो वचनमा लेखेको छ। तर हामीले यस्तो कुराहरू पालन गरिरहेको छौँ जो चाहिँ वचनमा लेखेको पनि छैन, त्यसको एउटा कमा पनि भेटाउनुहुन्न, तर त्यसको चाहिँ कसले पनि विरोध गर्दैन। जस्तो कि उदाहरणको लागि क्रिसमस भन्ने शब्द तपाईँले बाइबलमा काम भेटाउनुहुन्न, भेटाउनुहुन्छ? हजुर भेटाउँदैन। हामी फादर्स डे भेटाउनुहुन्छ, मदर्स डे भेटाउनुहुन्छ, भ्यालेन्टाइन डे भेटाउनुहुन्छ, पास्टर डे भेटाउनुहुन्छ? हजुर हामी कुनै पनि भेटाउँदैनौँ त। अन्त त्यसको त फेरि हामी कसले पनि विरोध गर्दैन, वचनमा कहाँ लेखेको छ भनेर भन्दैनौँ। किनभने त्यो गर्नु चाहिँ अब हामी एकदम पोलाइट हुनु हो, त्यो भनेको चाहिँ एकदमै प्रेममा चल्नु हो भन्ने मान्छेहरूले गलत प्रकारले नि नियन्त्रण गरिरहेको छ। सुन्नुहोस्, आज म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, प्रेममा डर हुँदैन, प्रेममा डर हुँदैन है। प्रेमले चाहिँ सत्य बोल्छ। तपाईँ डराएर नि कसैको लागि तपाईँले जुन चाहिँ कुरा वचनमा लेखेको पनि छैन, कसैको डरले, कसैको मन राखिदिनले तपाईँले गर्दै हुनुहुन्छ नि, तपाईँ यो क्याटेगोरीमा आउनुहुन्न, फिलाडेल्फियाको मण्डलीको क्याटेगोरीमा आउँदैन। प्रभुले के भन्नुभयो? चुनिएकाहरूको लागि चाहिँ त्यो दिन घटाइन्छ भनेको छ। हामी चुनिएको क्याटेगोरीमा आउँदैन, किनभने हामी अर्को मान्छेलाई मन राख्नुलाई गयौँ। बाइबलको एउटा उदाहरण म तपाईँलाई दिन्छु। जोनाथन जस्तो मान्छेहरू, जोनाथन चाहिँ एउटा धर्मी मान्छे थियो, धर्मी मान्छे थियो। अनि उसलाई थाहा थियो दाउद राजा पनि हुन्छ भनिकन, उसलाई थाहा थियो कि दाउद चाहिँ परमेश्वरले अभिषेक गर्नुभएको राजा हो भनिकन पनि थाहा थियो। अनि उसलाई यो पनि थाहा थियो कि उसको बाउ चाहिँ एउटा दुष्ट मान्छे थियो भनिकन, उसलाई यो पनि थाहा थियो कि उसको बाउको साम्राज्य सकिँदैछ भनिकन। तर नि उसले नि रगतको साइनोलाई पछ्यायो, पवित्रताको साइनोलाई पछ्याएन, परमेश्वरको ऋतुलाई पछ्याएन। अनि के भयो? त्यो धर्मी जोनाथन कसरी मरेको छ? सुसाइड गरेर मरेको छ। बाइबलमा आफ्नै तरवारमा रोपेर मर्यो भनेको छ। किनभने नि उसले जुन ठाउँमा नि लाइन कोर्नु पर्थ्यो नि,
जुन ठाउँमा उसले धर्का कोर्नु पर्थ्यो अनि यहाँदेखि चाहिँ उता हुँदैन भन्नु पर्थ्यो नि, उसले भन्नु सकेन। बाइबलमा भनेको छ सबै कुराको समय छ। टिप्ने एउटा समय छ भने फ्याँक्ने पनि एउटा समय छ। यदि फ्याँक्ने समय हो भने चाहिँ नि हामीले फ्याँक्नुपर्छ नचाहिने कुराहरूलाई, रद्दीलाई नि फ्याँक्ने समय हो। चर्च म तपाईँलाई भन्न चाहन्छु यो चाहिँ फ्याँक्ने समय हो। सुन्नुहोस् है, यो चाहिँ नचाहिँदो कुराहरू चाहिँ फ्याँक्ने समय हो। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, यो चाहिँ नचाहिने कुराहरू फ्याँक्ने समय हो भन्नुहोस् त। त्यो कुरालाई चाहिँ हामीले हाम्रो जीवनबाट फ्याँक्नुपर्छ। ऊ अर्को मान्छेलाई कस्तो लाग्छ इट डजन्ट म्याटर। को मर्यो भन्नुहोस् त? जोनाथन मर्यो नि त, उसको गलत निर्णयले गर्दा मर्यो। जोनाथन धर्मी थियो, पवित्र आत्माले भरेको मान्छे थियो, पवित्र आत्माले भरेको मान्छे थियो, परमेश्वरको भय मान्ने मान्छे थियो, परमेश्वरको भय मान्ने मान्छे थियो, सत्यतालाई जान्ने व्यक्ति थियो, सत्यतालाई जान्ने व्यक्ति थियो। तर यो सबै हुँदाखेरि पनि ऊ किन चाहिँ आत्महत्या गरेर मर्नु पर्यो भन्दाखेरि चाहिँ किनभने उसले सत्यतालाई चुनाव गरेन। बाइबलले भनेको छ सत्यलाई किन र त्यसलाई चाहिँ कहिले पनि नबेच भनेको छ। यो समय चाहिँ नि हामीले सत्यलाई किन्ने समय हो। अन्त यहाँ के भन्दैछ हेर्नुहोस् है, यहाँ भन्दैछ प्रभुले भन्नुहुँदैछ मलाई तिमीलाई थाहा छ तिमीसँग थोरै शक्ति छ, तरै भए तापनि तिमीले मेरो वचनलाई पालन गरेका छौ र मेरो नाउँलाई इन्कार गरेका छैनौ। अनि प्रभुले भन्नुहुँदैछ तिमीले मेरो धैर्यको वचन पालन गरेको हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि बचाउने छु जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। अब त्यो चाहिँ कुन चाहिँ समयको कुरा गरेको हो? त्यो चाहिँ महासङ्कष्टको समयको कुरा गरेको हो। जुन चाहिँ समयमा चाहिँ थुमाको क्रोध चाहिँ पृथ्वीमा खनाइन्छ। त थुमाको क्रोध चाहिँ पृथ्वीमा खनाइँदै गर्दाखेरि चाहिँ फिलिडेल्फियाको मण्डली चाहिँ के हुन्छ अरे? ऊ चाहिँ त्यो समयदेखि बचाइन्छ भन्दैछ। किन भन्दाखेरि चाहिँ उसँग थोरै शक्ति हुँदाखेरि पनि उसले सत्यतालाई पक्रे। चर्च आज म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ सत्यतालाई पक्रिने हो या तपाईँ पोलिटिकली करेक्ट हुने हो? तपाईँ सत्यताको पछाडि लाग्ने हो या तपाईँ कसैको मन राख्नुपट्टि जानुहुने हो? तर महासङ्कष्टको समयदेखि चाहिँ को छिर्ने रहेछ भन्दाखेरि चाहिँ त्यो छिर्ने रहेछ जसले चाहिँ आफूसँग थोरै शक्ति हुँदाखेरि पनि। आज तपाईँले यो कुरालाई बुझ्दै गर्दाखेरि सायद तपाईँले थ्रेटनिङ पाइराख्नु भएको छ होला, ओ हाम्रो समाजदेखि तिमीलाई बहिष्कार गरिदिन्छौँ, हामी चाहिँ तिमीलाई नाम काटिदिन्छौँ, हामी चाहिँ तिमीलाई हटाइदिन्छौँ। अब तपाईँले के कुरालाई मान्नुहुने? त्यो चाहिँ तपाईँको लागि केही समयको सङ्कष्ट हो, त्यो चाहिँ तपाईँको लागि केही समयको कष्टदायी हुन्छ त्यो समय। तर जब हामी विश्वास योग्य हुन्छौँ हामी त्यसमा जित्छौँ। अनि त्यहाँ के भनेर लेखेको छ हेर्नुहोस् है, जसले जित्छ त्यसलाई म मेरा परमेश्वरको मन्दिरको एउटा स्तम्भ बनाउने छु र ऊ त्यहाँबाट कहिले बाहिर निस्कने छैन। म त्यसमा परमेश्वरको नाउँ लेख्नेछु। अब हेर्नुहोस् है, प्रकाशको किताब 14 अध्यायमा कसको नाउँ लेखेको हुनु पर्थ्यो? थुमाको नाउँ र परमेश्वरको नाउँ। सो यहाँ प्रभुले भन्नुहुँदैछ जित्नेहरूकोमा चाहिँ म त्यसमा चाहिँ परमेश्वरको नाउँ र मेरो परमेश्वरको सहरको नाउँ अर्थात् यरुसलेमको नाउँ लेख्ने छु। हिब्रूको किताब 12 अध्यायको 23 पदमा के भनेर लेखेको छ? पढ्नुहोस् यो खण्डलाई। तपाईँले तपाईँको बाइबलमा हेर्दै हुनुहुन्छ भने चाहिँ त्यहाँ हिब्रूको किताब 12 अध्यायको 23 पदलाई तपाईँले त्यहाँ लेखिराख्नुहोस्। त्यहाँ यसरी लेखेको छ, म पढिदिन्छु, तपाईँले तपाईँको बाइबलमा पनि हेर्नुहोस्। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ स्वर्गमा नाउँ दर्ता भएका पहिले गनिएकाहरूका सर्वसाधारण समाज र मण्डलीका सबका न्यायकर्ता परमेश्वर कहाँ। प्रभुले के भन्नुभयो? जसले जित्छ म त्यसमा मेरो परमेश्वरको नाउँ लेख्छु र मेरा परमेश्वरका सहरको नाउँ यरुसलेमको नाउँ। अब यो कुरा चाहिँ यशायाको किताब 4 अध्यायको 3 र 4 पदमा पनि लेखेको छ। यरुसलेममा नाउँ दर्ता भएकाहरू भनेको छ। यो कुरा चाहिँ त्यहाँ पनि लेखेको छ। सो यो नाउँ चाहिँ कसले चाहिँ पाउँछ अरे भन्दाखेरि चाहिँ जसले चाहिँ धैर्यको वचनलाई पालन गरेको छ।
सो हामीले के देख्दैछौँ हेर्नुहोस् त, यो फिस्टको टाइमभित्र हेर्दै गर्दाखेरि त्यो महासङ्कष्टको समयबाट जाने व्यक्तिहरूको जीवनमा त्यो कष्टको समयबाट धैर्यको वचन पालन गर्ने मान्छेहरू चाहिँ त्यो महासङ्कष्टको समयबाट उनीहरू जान्दैन। दे विल नट गो। किन? उनीहरूको नाउँ चाहिँ अलरेडी जीवनको पुस्तकमा लेखिसकेको छ। यरुसलेमको अथवा यरुसलेममा नाउँ लेखिएको छ, पिताको नाउँ उनीहरूमा लेखिसकेको छ। सो पिताको नाउँ लेखिसकेको कारणले गर्दाखेरि चाहिँ के हुन्छ, अब उनीहरूको लागि त्यो दिन चाहिँ घटाइएको छ, उनीहरूको लागि चाहिँ त्यो दिन घट्यो। उनीहरू चाहिँ त्यो महासङ्कष्टमा पर्दैन। दे विल नट गो थ्रु द ट्राइबुलेसन, ग्रेट ट्राइबुलेसन। उनीहरू महासङ्कष्टबाट चाहिँ छिरेर जान्दैन। किन भन्दाखेरि चाहिँ उनीहरू चाहिँ त्यो महासङ्कष्ट आउनुभन्दा पहिला नै उठाइन्छ। अब त्यसले चाहिँ के देखाउँदैछ हेर्नुहोस् त, हामी त्यो समयमा अहिले आइपुगेका छौँ। आज तपाईँहरूमा आइपुगेको समय नै त्यही समय हो जहाँ चाहिँ हामी यो कुरालाई अनुभव गरिरहेका छौँ। हामी त्यो महासङ्कष्टको त्यो समय सुरु हुनु आँटेको ठाउँमा हामी आइपुगेको छौँ। किनभने फलाम र माटो मिसिँदैछ। के हाम्रो लागि यो असल खबर होइन र? है, हाम्रो लागि असल खबर हो नि त यो। अब कसैको लागि जो महान दिन हो, तर कसैको लागि चाहिँ फेरि यो भयानक दिन हुन्छ। दुई किसिमको दिनलाई भनेको छ, एउटा चाहिँ महान दिन भनेको छ, अर्को चाहिँ भयानक दिन भनेको छ। अनि त्यति बेला चाहिँ के हुन्छ अरे, अब फेरि म मत्तीको किताब 24 अध्यायको 21देखि लिएर 25 पदलाई पढ्दैछु। तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् है, त्यहाँ के भनेर लेख्दैछ, फेरि म पढ्छु। किनकि त्यस बेला यस्तो महासङ्कष्ट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, न त फेरि कहिले हुनेछ। ती दिन नघटाएको भए कोही मानिस बाँच्न सक्ने थिएन, तर चुनिएकाहरूका निम्ति ती दिन घटाइनेछ। तब तिमीहरूलाई कसैले हेर ख्रिस्ट यहाँ छन् कि त्यहाँ छन् भने विश्वास नगर, किनकि झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछ र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्हहरू र आश्चर्यको कामहरू देखाउनेछ। अब त्यो समयमा नि जब पहिलो कटनी भइसकेको हुन्छ नि, त्यति बेला फेरि फल्स क्राइस्टहरू उठ्छ अनि तिनीहरूले चाहिँ ठुल्ठुलो आश्चर्य कामहरू गर्छ भनेर लेखेको छ वचनमा। तिनीहरूले चाहिँ के गर्छ, स्वर्गबाट आगो झार्नेसम्मको शक्ति पनि प्रदर्शन गर्छ। त्यो चाहिँ कति बेला गर्छ भन्दाखेरि चाहिँ नि, त्यो समयमा जब पहिलो कटनी भइसकेको हुन्छ। अनि अब त्यो पहिलो कटनी भइसकेर महासङ्कष्ट सुरु हुन थालिसकेको हुन्छ, त्यति बेला चाहिँ तिनीहरूले भयङ्कर साइनहरू गर्छ, भयङ्कर चिन्हहरू देखाउँछ। अनि त्यति बेला चाहिँ के गर्छ, मान्छेहरू चाहिँ त्यो ख्रिस्ट विरोधीसँग त्यसले पछ्याउनु पनि थाल्छ। तर त्यो महासङ्कष्टमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ, त्यो महासङ्कष्टमा चाहिँ परमेश्वरले के गर्नुहुन्छ, थुमाको क्रोधलाई देखाउनुहुन्छ। थुमाको क्रोध देखा पर्छ त्यति बेला चाहिँ। अनि के हुन्छ भन्दाखेरि चाहिँ प्रकाशको किताब 16 अध्यायको 10 पद, यो पनि तपाईँले खोल्नुहोस्। अब प्रकाशको किताब 16 अध्यायको 10 पद, प्रकाशको किताब 16 अध्यायको 10 पदमा यसो भनेर लेखेको छ, अनि पाँचौं स्वर्गदूतले आफ्नो कचौरा त्यस पशुको सिंहासनमा खनाए र त्यसको राज्यमा अन्धकार छायो र वेदनामा मानिसहरूले आफ्नो जिब्रो टोके। हेर्नुहोस् है, यहाँ के भन्दैछ, जब पाँचौं स्वर्गदूतले नि आफ्नो कचौरा खनायो, त्यति बेलासम्म पाँचौं क्रोधको कचौरा खनिन थालिसकेको हुन्छ। त्यति बेला चाहिँ नि अन्धकारको राज्य, शैतानको राज्यमा पनि अन्धकार छाउँछ। अब यो कुरालाई चाहिँ नि आमोसको किताबमा लेखेको छ कि मध्य दिनमा नै अँध्यारो हुन्छ, अँध्यारो हुन्छ, एकदमै अँध्यारो, डार्क डे आउँछ भनेको छ। कतिजना प्रोफेट्सहरूले चाहिँ अहिले नै अब त्यो डार्क डे आउनु थाल्यो, अब आउँछ डार्क डे, ऊ डार्क डे आयो, यहाँ आयो, त्यहाँ आयो, नेपालमा आयो भनेर कतिजनाले भिडियोहरू हालिरहेको हुन्छ। त्यो दिन त अर्कै डार्कनेसको कुरा गरेको हो। त्यो दिन यति साह्रो भयङ्कर अँध्यारो हुन्छ। त्यति बेला चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ यहाँ यसो भनेर लेखेको छ। अब फेरि हेर्नुहोस् है, जब 6औं मोहर तोड्नु भयो तब मैले ठुलो भूकम्प गएको देखेँ। यो चाहिँ कहाँबाट पढ्दैछु भने 6 को 12 देखि लिएर 17 पदमा पढ्दैछु।
जब 6औं मोहर तोड्नुभयो तब मैले ठुलो भूकम्प गएको देखे सूर्य भाङ्रा जस्तै कालो भयो र पूर्णिमाको चन्द्र रगत जस्तै रातो भयो। अनि अन्जिरको रुखलाई बतासले हल्लाउँदा नपाकेका फलहरू झरे झै आकाशका ताराहरू पृथ्वीमा खसे। आकाश चाहिँ चर्मपत्रको मुठो बेरिए झै लोप भयो र हरेक टापु र पहाड तिनीहरूका आफ्ना ठाउँबाट हटेर गए भन्दैछ। त्यो आकाशबाट तारा खस्ने, सूर्य अँध्यारो हुने दिन चाहिँ नि त्यति बेला हुन्छ। त्यो चाहिँ ड्युरिङ द टाइम अफ ग्रेट ट्राइब्युलेसन, पर्सिक्युसनको टाइममा होइन। सो तपाईँहरू कन्फ्युज नहुनुहोस् यो कुरामा। म पनि पहिला कन्फ्युज हुन्थेँ यो कुरालाई पढ्दै गर्दाखेरि। अनि कुनै पनि एक्लिप्स हुने बित्तिकै सायद यही एक्लिप्स पो हो कि आमोसले भनेको मत्तीको किताब 24 अध्यायमा भनेको यही पो हो कि भन्ने जस्तो लाग्थ्यो। होइन रहेछ, त्यो चाहिँ जब महासङ्कष्ट हुँदै गरेको हुन्छ त्यति बेला चाहिँ त्यो हुँदो रहेछ। अनि त्यो महासङ्कष्टमा चाहिँ को पर्छ भन्दाखेरि चाहिँ त्यहाँ यसो भनेर लेखेको छ, तब पृथ्वीका राजाहरू, प्रकाशको किताब 6 अध्यायको 12 देखि लिएर 17 पदमा, प्रकाश 6 अध्यायको 12 देखि लिएर 17 पदमा पढ्नुभयो भने तब पृथ्वीका राजाहरू, राजकुमारहरू, जर्नेलहरू, धनीहरू, बल्यहरू, हरेक दास र स्वतन्त्र मानिस पहाडका गुफाहरू र चट्टान हुँदो लुके र तिनीहरूले पहाड र चट्टानहरूलाई भने, हामी माथि खस र सिंहासनमा विराजमान हुनुहुनेको मुहारबाट र थुमाको क्रोधबाट हामीलाई लुकाऊ, किनकि उहाँहरूको क्रोधको ठुलो दिन आएको छ र यसको अघि को खडा हुन सक्छ र। सो यो चाहिँ महासङ्कष्टको दिन हो। जब त्यो धैर्यको वचन पालन गर्नेहरू उठाइन्छ नि, जब त्यो खलाको कटनी हुन्छ, त्यहाँदेखि चाहिँ के हुन्छ, महासङ्कष्टको समय सुरु हुन्छ। सो त्यो खलाको कटनीमा चाहिँ सम्पूर्ण चर्च उठाइँदैन है। त्यो भ्रमदेखि चाहिँ हामी बाहिर निस्किनुपर्छ। त्यो खलाको कटनीमा चाहिँ कोहरू उठाइँदो रहेछ? ती व्यक्तिहरू उठाइन्छ जसले चाहिँ परमेश्वरको धैर्यको वचनलाई के गरेको छ, पालन गरेको छ। तिनीहरू मात्रै उठाइन्छ। यदि तपाईँले आज धैर्यको वचनलाई पालन गर्नु भएको छैन भने तपाईँ छोडिनुहुन्छ। यदि मैले धैर्यको वचनलाई पालन गरेको छुइनँ भने म छोडिन्छु। आज म पोलिटिकली करेक्ट भइरहेको छु, म आफैलाई पवित्रताको निम्ति अलग गर्दिनँ भने, यदि म आफैलाई चोख्याउँदिनँ भने, यदि मेरो वस्त्रमा अझै पनि खोट छ, आज मेरो मुखमा अझै पनि झुट छ, यदि मेरो निधारमा अझै पनि थुमाको अनि परमेश्वर पिताको नाउँ लेखेको छैन भने चाहिँ क्रोधको समयमा म पर्छु। हो, त्यति बेला प्रभुले मलाई धुनुहुन्छ, सियोनको छोरीको मैला प्रभुले धोएर निकालिदिनुहुन्छ। तर त्यो चाहिँ महासङ्कष्टको समय हुन्छ। त्यो चाहिँ एकदमै गाह्रो समय हुन्छ। इट विल बी भेरी डिफिकल्ट टाइम। एकदमै गाह्रो समय हुन्छ। अन्त त प्रभुले के भन्नुभयो? लुकाको किताब 21 अध्यायको 34 देखि लिएर 36 पदमा प्रभुले हामीलाई के भन्नुभयो? हामीलाई यसरी भन्नुभएको छ। तपाईँले हेर्नुहोस्, मसँग हेर्नुहोस्। यसो भनेर लेख्छ, तर तिमीहरू आफ्नो विषयमा होसियार रहो, नत्र त भोक, विलास, मतवालापन र जीवनको फिक्रीले तिमीहरूको मन दबिएला र तिमीहरूमाथि एक्कासी त्यो दिन पासो झै आइपर्ला। किनकि यसरी नै सारा पृथ्वीमा बास गर्ने सबैमाथि त्यो आइपर्ने छ। महासङ्कष्ट चाहिँ सबैमाथि आइपर्छ। त्यति बेला छोडिएकाहरू सबैमाथि नै आइपर्छ। अनि तर आइपर्ने यी सबै कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामुन्ने खडा हुन सक्नलाई, हुन सामर्थ्य हुनलाई सब समय प्रार्थना गर्दै जागर रहो। फेरि अर्को वचनलाई म पढ्न चाहन्छु। सपन्या 1:15 देखि लिएर 18 पद। तपाईँले हेर्नुहोस् यो वचनहरूलाई। आज हेर्नुहोस्, त्यो दिनमा नबुझ्नुहोस्। आज हामी बुझौँ, आज हामी समय लिएर बुझौँ, आज हामी अलिकति समय दिएर हामी सुनौँ यो कुरालाई ध्यान दिएर। अनि आज नै हामी बुझ्ने प्रयत्न गरौँ, हामी प्रभुलाई खोज्ने प्रयत्न गरिरहौँ भनेको छ वचनले। जबसम्म उहाँलाई भेटाउन सकिन्छ उहाँलाई खोजी नै रहौ, किन निश्चय नै उहाँको
आगमन चाहिँ निश्चित छ, प्रभात जस्तै निश्चित छ भनेको छ है। सपन्याको किताब 1 अध्यायको 15 देखि लिएर 18 पद। अब यो त हामीले नपढेर नपल्टाको पेजेसहरू खोज्नु पनि साह्रो पर्छ, हामीलाई गाह्रो पर्छ, पढ्नै छोडिसकेको छ यस्तो त हामीलाई। बाइबलमा सपन्या छ भनेर कतिजनालाई त थाहा पनि छैन होला। आजदेखि हेर्नुहोस् है तपाईँले के भनेको छ प्रोफेटहरूले। यहाँ भन्दैछ त्यो दिन क्रोधको हुन्छ, विपद र वेदनाको दिन, कष्ट र सर्वनाशको दिन, अँध्यारो र विरक्तको दिन, बादल र घोर अन्धकारको दिन, किल्ला भएका सहरहरू र कुनाका धराराहरूको विरुद्धमा तुरही र लडाईँको स्वरको दिन। म मानिसहरूमाथि सङ्कष्ट ल्याउनेछु र तिनीहरू अन्धा मानिसहरू झै हिँड्नेछन्, किनभने तिनीहरूले परमप्रभुको विरुद्धमा पाप गरेका छन्। तिनीहरूको रगत धुलोसरी र तिनीहरूको आन्द्रा भुँडीहरू फोहोरसरी फ्याँकिनेछ। परमप्रभुको क्रोधको दिनमा न त तिनीहरूको चाँदीले न त तिनीहरूको सुनले तिनीहरूलाई बचाउन सक्नेछन्। उहाँको डाहाको आगोले सारा संसार नै भस्म पारिनेछ, किनकि पृथ्वीमा बस्नेहरू सबैलाई उहाँले अचानक भस्म पार्नुहुनेछ। थुमाको क्रोधको दिन हो त्यो चाहिँ, थुमाको क्रोधको दिन, जसलाई चाहिँ मलाकीले के भनेको छ, परमेश्वरको भयानक दिन भनेको छ। तर यो भयानक र महान दिन चाहिँ सँगसँगै आउँछ, प्यारलली आउँदैछ। एउटा व्यक्तिको लागि चाहिँ महान दिन आउँदैछ। सुन्नुहोस् है, अब हामी नि त्यो पहिलो सिक्कलको चाहिँ नि यति साह्रो नजिक छौँ। मलाई त कोही बेला यस्तो लाग्छ आज पो हो कि त्यो दिन, पहिलो सिक्कलको दिन आज पो हो कि जस्तो लाग्छ। अनि आत्माले त सधैँ भनिरहेको छ आउनुहोस् प्रभु, तपाईँ आउनुहोस् भनिरहेको छ आत्माले चाहिँ सधैँ नै। म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ तयारी हुनुहुन्छ? आर यु रेडी? यो फिस्ट चाहिँ नि इन्फर्मेसन होइन, सुन्नुहोस् है, दिस इज अ प्रिपरेसन। आज त्यो पहिलो कटनी हुन्छ भने चाहिँ तपाईँको निधारमा थुमाको छाप लागेको छ, तपाईँको निधारमा परमेश्वरको छाप लागेको छ कि अझै पनि हामी हट्टी निधारको भएर बसिरहेको छौँ, घमण्डी भएर बसिरहेको छौँ, पिन्छे भएर, रिस्सा, मूर्ख, ढिट, अट्टेरी भएर बसिरहेका छौँ, के भएर बसिरहेको छौँ? थुमाको दिन भयानक छ। परमेश्वरको वचन फेरि हामी पढ्छौँ, त्यो सङ्कष्टको त्यहाँदेखि प्रभुले 4th पोइन्ट भन्नुभयो, लास्ट पोइन्टमा आइपुगेँ म। मत्ती 24 को लास्ट पोइन्टमा म आइपुगेँ। प्रभुले लास्ट पोर्सनमा भन्नुभयो ती सङ्कष्टको दिनको तुरन्तै पछाडि के हुन्छ भनेर प्रभुले भन्नुभयो ती सङ्कष्टका दिनको तुरन्तै पछि सूर्य अँध्यारो हुनेछ। हेर्नुहोस् त के भन्दैछ, सूर्य अँध्यारो हुने दिन चाहिँ कहिले रहेछ? आफ्टर द ग्रेट ट्राइबुलेसन। सो तपाईँले अहिले नै सूर्य ग्रहण हुन्छ कि भनेर नपर्खिनुहोस् है। त्यो हुनुभन्दा पहिला चाहिँ पहिलो कटनी हुन्छ। हामीले हेर्नुपर्ने चाहिँ नि पहिलो कटनीमा हामी उठ्नुपर्छ। सूर्य ग्रहण भयो कि भएन त्यो हेर्ने दिन होइन, किनभने प्रभुले भन्नुभयो त्यो चाहिँ कहिले हुन्छ अरे भन्दाखेरि चाहिँ त्यो चाहिँ ती सङ्कष्टको दिनको तुरन्तै पछि सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो चमक दिने छैन र ताराहरू आकाशबाट खस्नेछ तथा आकाशको शक्तिहरू हल्लाइनेछ। तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ। त्यो चाहिँ सेकेन्ड कमिङ हो, यो चाहिँ दोस्रो आगमन हो। यसलाई चाहिँ के भन्छ अरे? दोस्रो आगमन। मैले भनेको बुझ्दै हुनुहुन्छ तपाईँहरूले? हजुर, मैले चाहिँ म बुझिरहेको छु, किनभने मैले यो यसलाई पुरा स्टडी गरेको हो नि त। तपाईँले बुझ्नु भएन चाहिँ म फेरि एकपल्ट बुझाउँछु। पहिलो कटनी चाहिँ त्यो चाहिँ साइलेन्ट कमिङ हो, चोर जस्तै गरी आउने हो। तर दोस्रो आगमन चाहिँ तिमीले पुरै आकाशमै देख्छौ, एकदमै क्लियरली देख्छ भन्दैछ। त्यति बेला चाहिँ सबै आँखाहरूले देख्छ। पहिलो हँसिया लाग्दाखेरि चाहिँ कसैले पनि थाहै पाएन, हटायो, केही मान्छेहरू हरायो, पृथ्वीबाट हरायो, थाहै पाएन। तर दोस्रो कटनी हुँदाखेरि चाहिँ के हुन्छ? सबैले देख्छ। अहिले कतिजना धर्मात्माहरू उठाइँदैछ नि, उसको लागि त पहिलो कटनी भइहालेको। जो धर्मात्माहरू उठाइ नि, ऊ त पहिलो कटनीभित्र पसिहालेको। ऊ त अब उसको त शारीरिक मृत्यु भएरै पस्यो। तर कतिजना चाहिँ शारीरिक मृत्यु नभइकन पहिलो कटनीलाई उनीहरूले विटनेस गर्छ, फिजिकली उसले विटनेस गर्छ। तर कतिजनाले गर्नु सकेन, तर उनीहरू पनि त्यो क्याटेगोरीभित्र उनीहरूले आफ्नो वस्त्र चोखो राखेको छ। उनीहरूले त्यो उत्तम पुनरुत्थानलाई
उनीहरूले के गरेको छ, हासिल गरेको छ। पावलले पनि भनेको छ फिलिपीको किताब 3 अध्यायमा के भनेको छ भने म चाहिँ त्यो उत्तम पुनरुत्थानलाई हासिल गरौँ भनेर अहिलेको सबै कुराहरूलाई चाहिँ म व्यर्थको ठान्छु भनेको छ। पढिदिन्छु ल म तपाईँलाई। फिलिपीको किताब 3 अध्यायमा भनेको छ। फिलिपीको किताब 3 अध्यायमा पावलले के भनेको छ भन्दाखेरि 3 अध्यायको 10 पदलाई हेर्नुहोस्। फिलिपी 3 को 10 पदमा उसले भनेको छ, म उहाँको मृत्यु समय एक रूपको भएर उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति र उहाँको शासनको सम्भागी हुन सकूँ कि कुनै किसिमले मरेकाहरूका पुनरुत्थान प्राप्त गर्न सकूँ भन्दैछ। पावल किन चाहिँ कुटाई, खेतो, पिटाई, भोकमा, जागरममा सबै पर्यो भन्दाखेरि चाहिँ किनभने उसले पनि त्यो उत्तम पुनरुत्थानलाई, त्यो पहिलो कटनीलाई पर्खेको छ। उसले भन्दैछ कुनै न कुनै किसिमले पनि म चाहिँ के गर्न चाहन्छु कि कुनै किसिमले मरेकाहरूको पुनरुत्थानलाई चाहिँ प्राप्त गर्न चाहन्छु। सो त्यो साइलेन्ट कमिङमा नि पावल जस्तो मान्छेहरू उठ्छ, किन त्यसकै लागि नै उसले जिएको थियो। तर आज हामी संसारको लागि जिउँदैछौँ भने चाहिँ हाम्रो लागि चाहिँ गाह्रो हुन्छ। संसारको लागि जिउनेले चाहिँ दोस्रो आगमन देख्छ। यहाँ चाहिँ के भन्दैछ हेर्नुहोस् है। अब फेरि म फर्स्टदेखि पढ्न चाहन्छु। कहाँदेखि पढ्दैछु? 24 को 29 देखि। ती सङ्कष्टको दिनको तुरन्तै पछि सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो चमक दिने छैन र ताराहरू आकाशबाट खस्नेछ तथा आकाशका शक्तिहरू हल्लाइनेछ। तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ। अनि अझै के भन्दैछ? र पृथ्वीका सब जातिहरू विलाप गर्नेछन् र तिनीहरूले मानिसको पुत्रलाई आकाशका बादलहरूमा शक्ति र ठुलो महिमा साथ आइरहेको देख्नेछन् र उसले आफ्ना स्वर्गदूतहरूलाई तुरैको आवाजको साथ पठाउनेछ र तिनीहरूले आकाशको एक छेउदेखि अर्को छेउसम्म चारै दिशाबाट उसको चुनिएकाहरूलाई भेला गर्नेछ। त्यो चाहिँ दोस्रो आगमन हो। दोस्रो आगमन चाहिँ कहिले भयो? महासङ्कष्टको बादमा जब आकाशबाट ताराहरू खस्न थाल्छ, जब घाम चाहिँ कालो, एउटा सूर्य चाहिँ अँध्यारो हुन्छ, चन्द्रमाले चमक दिनु बन्द गर्छ, ताराहरू खस्छ, आकाशका शक्तिहरू हल्लाइन्छ, त्यसको बादमा चाहिँ सेकेन्ड कमिङ हो। बुझ्दै हुनुहुन्छ तपाईँले? बुझ्नुभयो मैले भनेको? पहिलो हँसिया र दोस्रो हँसिया हो। त्यो पहिलो त उठाइहाले नि। पहिलो उठाउने बित्तिकै, पहिलो उठाइनुभन्दा अगाडि अहिले चाहिँ के छ? पृथ्वीमा सतावट छ। तर अब यो सतावटको समयको बिचमा हामीले त्यो घृणित वस्तुलाई खडा भएको देख्दैछौँ। अब यसको पछाडि चाहिँ कुनै राज्यै छैन। अब त्यो खडा हुँदै गर्दाखेरि चाहिँ के हुन्छ? पहिलो कटनी हुन्छ। त्यसले गर्दाखेरि मैले भने चाहिँ मलाई चाहिँ यस्तो लाग्छ आज पो आउनुहुन्छ कि प्रभु। यो वचनलाई नि मैले यति साह्रो क्लोजली हेरेको छु। यो प्रफिट्सहरूको राइटिङ्सहरूलाई हेर्दाखेरि आज पो आउनुहुन्छ कि जस्तो लाग्छ। पहिलो कटनी त आज पो हो कि जस्तो लाग्छ। यसो अब के छ? हुन्छ, त्यो क्वेसन छोडिदिनुहोस्, त्यो अहिले हामी बादमा जान्छौँ। अहिले लास्टमा एड्रेस गर्छौँ। सो के छ? अब हामीले के गर्दैछौँ भन्दाखेरि चाहिँ आज पो हो कि अहिले पो हो कि भनेको जस्तो हामीलाई लाग्छ है। मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने टाइम लाइनलाई हेर्दाखेरि चाहिँ हामीले त्यो मूर्ति खडा भएको पनि देख्दैछौँ। यो खडा हुँदै गरेको बेलामा कतिजनाकोमा चाहिँ यो प्रश्न छ कि अब हामीले चाहिँ यो फिस्ट मानेन भने चाहिँ के स्वर्ग जान्दैनौँ है? हामी क्रिसमस मनाउनेहरू चाहिँ पापी हो भन्ने थुप्रो प्रश्नहरू उठिरहेको छ। सुन्नुहोस्, स्वर्ग जान्दैन र पापी होको कुरा छैन। छिट्टो वस्त्र धुनुहोस्, तपाईँले तयारी हुनुहोस्। यो फिस्टले चाहिँ तपाईँ छिट्टो तयारी हुनुपर्छ भनेर बताएको हो। तपाईँ त्यही प्रश्नमा अड्किरहनु भयो भने चाहिँ तपाईँ छोडिनुहुन्छ। डिबेट मात्रै गरिरहनुहुन्छ। डिबेटले काहीँ पनि पुर्याउनेवाला छैन। वस्त्र सफा छैन भने चाहिँ छोडिन्छ। जो पनि छोडिन्छ। म पनि छोडिन सक्छु, तपाईँ पनि छोडिन सक्छ। सो यहाँ बाइबलले भन्दैछ, तब मानिसको पुत्रको चिन्ह तिमीहरूले आकाशमा देखा पर्नेछौ। त्यति बेला पृथ्वीका सब जातिहरू विलाप गर्नेछ र तिनीहरूले मानिसको पुत्रलाई आकाशको बादलहरूमा शक्ति र ठुलो महिमा साथ आइरहेको देख्नेछ र उसले आफ्ना स्वर्गदूतहरूलाई तुरैको ठुलो आवाजको साथ पठाउनेछ र तिनीहरूले आकाशको एक छेउदेखि अर्को छेउसम्म चारै दिशाबाट उसको चुनिएकाहरूलाई भेला गर्नेछन्। अब के भयो? त्यो चाहिँ सेकेन्ड कमिङमा जोहरू चाहिँ महासङ्कष्टबाट
छिरेर आएको हो। त्यो चाहिँ महासङ्कष्टमा चुनाव भएको मान्छेहरू चाहिँ के भयो, उनीहरू पनि छिरेर त्यो मिलेनियल किङ्डमभित्र बस्छ भनेको। अनि त्यो दिन चाहिँ कस्तो दिन हुन्छ अरे भन्दाखेरि चाहिँ बाइबलले भनेको छ, यशायाले त्यो कुरालाई फेरि यशायाको किताब 13 अध्यायको 9 देखि लिएर 13 पदमा भनेको छ। आज अलिकति लामो भयो किनभने हाम्रो टेक्निकल कुराले गर्दाखेरि पनि, पानीले गर्दाखेरि, थुप्रोले गर्दा। तर तपाईँहरू एकदमै डिस्ट्र्याक्टेड नहुनुहोस्। अब मलाई 5 to 10 मिनट्स दिनुहोस्, म सक्छु, किनभने यो विषयलाई आज सक्यो भने हामी फेरि नयाँ विषयमा जान सक्छौँ। यशायाको किताब 13 अध्यायको 9 देखि लिएर 13 पदमा लेखेको छ, हेर परमप्रभुको दिन देशलाई उजाड पार्न र त्यहाँ भएका पापीहरूलाई त्यहाँबाट सर्वनाश गर्न क्रोध र भयानक रिसको साथ निष्ठुर दिन आइरहेको छ। आकाशका ताराहरू र तिनका तारा पुञ्जले आफ्नो चमक दिन छैनन्। सूर्य पनि उदय हुँदा हुँदै अँध्यारो हुनेछन् र चन्द्रमाले ज्योति दिने छैन। म संसारलाई त्यसको दुष्टाइको निम्ति र दुष्टलाई तिनीहरूको अधर्मको निम्ति दण्ड दिनेछु। म अहङ्कारीहरूको घमण्डको अन्त गरिदिनेछु र निष्ठुरहरूको सेखीलाई झारिदिनेछु। म मान्छेलाई निखुर सुनभन्दा दुर्लभ र ओपिरको सुनभन्दा पनि अझै अप्राप्य बनाउनेछु भनेको चाहिँ फ्यु चोजन। अब त्यो महासङ्कष्टबाट छिरेर आउनु त अब कष्ट हुन्छ नि त है। त्यहाँ चाहिँ के भन्दैछ, निखुर सुन जत्तिकै प्रभुले खार्नुहुन्छ, त्योभन्दा पनि अझै के बनाउनुहुन्छ अरे, दुर्लभ बनाउनु। यति साह्रो प्रोसेस अफ सेन्टिफिक खारिने समयमा, पखालिने समयमा जान्छ त्यो महासङ्कष्टमा यदि हामी छोड्यौँ भने चाहिँ। त्यस कारणले गर्दाखेरि आज चाहिँ हामी आफैलाई सेन्टिफिकेसनमा लानु जरुरी छ। प्रभुले भन्नुभएको छ, अर्को वचनलाई पढ्न चाहन्छु, आमोसको किताब 5 अध्यायको 18 देखि लिएर 21 पद, 18 देखि लिएर 20 पदलाई पढ्न चाहन्छु। आमोसको किताब 5 अध्यायको 18 देखि लिएर 20 पदमा यहाँ के भनेर लेखेको छ हेर्नुहोस् त, यो वचनलाई हेर्नुहोस् है। आमोसको किताब 5 अध्यायको 18 देखि 20 पद खोल्नुहोस् ल तपाईँहरूले, म पर्खिन्छु तपाईँहरूलाई। त्यहाँ भनेको छ, धिक्कार तिमीहरूलाई जो परमप्रभुको दिनको अति इच्छा गर्दछौ। परमप्रभुको दिन तिमीहरू किन इच्छा गर्दछौ? त्यो दिन त अन्धकार हुनेछ, उज्यालो होइन। सिंहदेखि भागेर कुनै मानिस भालुसित भेट भए जस्तो, अथवा घरभित्र गएर आराम गर्नलाई भित्तामा हात राख्दा साँपले त्यसलाई डसे जस्तै त्यो दिन हुनेछ। के परमप्रभुको दिन उज्यालो होइन र अन्धकार हुँदैन र? पटक्कै उज्यालो नभएको निष्पट्ट अन्धकार। सो भन्दैछ हेर्नुहोस् है, तिमीहरू प्रभुको दिनलाई पर्खिँदैछौ नि। यदि चर्च हामी तयारी नभइकन सेकेन्ड कमिङलाई म उठाइन्छु भनेर पर्खिँदै, सेकेन्ड कमिङ आउनुभन्दा अगाडि त यति डरलाग्दो महासङ्कष्ट हुन्छ भन्दैछ। त्यो दिनलाई पर्खिनेलाई त बाइबलले भन्दैछ धिक्कार भन्दैछ, धिक्कार भन्दैछ। मैले भनेको होइन है, मैले भनेको होइन, यहाँ त्यसरी लेखेको छ, तपाईँको बाइबलमा त्यस्तै लेखेको छ। आमोसको किताब 5 अध्यायको 18 मा धिक्कार भन्ने शब्द देखाउनुहुन्छ, पहिला त्यही भनेर लेखेको छ, धिक्कार भनेको छ। धिक्कार तिमीहरूलाई जसले चाहिँ परमप्रभुको दिनको अति इच्छा गर्दैछ। ओ प्रभु, तपाईँको दिन आयो भने त मेरो सबै समस्या समाधान हुन्छ। जीवनमा पाप बोकिरहेको छ, कुरै मिलाएको छैन, धैर्यको वचनलाई पालन नै गरेको छैन, प्रभुको दिन आयो भने त धिक्कार पो हुन्छ। कोही कोही बेला नि हामीलाई गाह्रो सिचुएसन आउँदाखेरि कस्तो लाग्छ, हातमा भएको पैसा सकिँदाखेरि है, बाँकी लिने मान्छेले घरिघरि फोन गर्दाखेरि है, त्यति बेला चाहिँ अब संसार अन्त हुन आँट्यो भने युट्युबमा न्युज देख्यो भने कस्तो लाग्छ, खुसी न खुसी लाग्छ। अब संसार अन्त हुन आँटेछ, मैले बाँकी पनि तिर्नु पर्दैन, यो सबै झमेलादेखि। तर तपाईँको बिहा हुनु आँटेको छ भने है, तपाईँले भर्खर नयाँ गाडी किन्नु भएको छ भने, भर्खर तपाईँले घरमा नयाँ घर बनाएर टाइल्स टाल्दैछ भने, प्रभुको दिन आयो त भन्दाखेरि त के हुन्छ, कहाँ हो, अहिले त आउँदैन नि प्रभुको दिन। सुसमाचार त पुगेकै छैन जगतको अन्तसम्म। हामी त्यस्तो इन्टरप्रिटेसन दिन्छौँ, हामी चाहिँ त्यस्तो अनुवादहरू गर्छौँ। सुन्नुहोस् है, तर बाइबलले भन्दैछ परमेश्वरको दिन चाहिँ भयानक हुन्छ भन्दैछ। चर्च, म आज तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँ कसरी तयारी हुनुहुन्छ? हाउ आर यु रेडी? के तपाईँको वस्त्रहरू सफा छ? हामीले पहिला एउटा गीत गाउँथ्यौँ नि, आजकल त गीत पनि गाउनु छोडेको थियो, मन सुध पार्नलाई तिमी यीशु कहाँ गयौ के भन्ने। तपाईँहरूलाई थाहा छ त्यो गीत?
मनसुत पार्नलाई यीशु कहाँ गयो के भन्ने है। कति गहिरो छ त्यो गीत। तिमी शुद्ध भएको छौ के भनेर सोधेको छ त्यो गीतमा। तिम्रो वस्त्र साँच्ची नै निष्कलङ्क छ के भनेर सोधेको छ। मेरो प्रियहरू, हामीले नि यीशु ख्रिस्टले दिनुभएको आगमनको जब पनि हामीले शिक्षालाई सुन्यौँ आज, त्यसले चाहिँ हामीलाई के कुराको लागि बोलाउँदैछ भन्दाखेरि चाहिँ नि हामीलाई त्यो फिस्टमा प्रभुले इन्भिटेसन दिनुहुँदैछ, जुन चाहिँ फिस्टमा चाहिँ हामी तयारी भइकन हामी प्रभुको अगाडि देखा पर्ने दिनहरूमा आएका छौँ। प्रभुले भन्नुभयो, मैले चुनिएको समयमा चाहिँ तिमीहरू सबैजना मेरो अगाडि देखा पर्ने दिन आउँदैछ मेरो प्रियहरू हो। अनि बाइबलले भनेको छ, पहिलो यूहन्ना 3 अध्यायमा भनेको छ, हामी के हो भन्ने कुरा अहिले चाहिँ देखा परेको छैन, तर त्यो दिन जब प्रभु प्रकट हुनुहुन्छ त्यति बेला चाहिँ हामी देखा पर्छौँ। यदि तपाईँ पवित्र जीवनलाई जिउँदै हुनुहुन्छ भने, यदि तपाईँ निष्कलङ्क जीवनलाई जिउँदै हुनुहुन्छ भने, त्यो दिन जब प्रभु आउनुहुन्छ नि देखा पर्छ हामी। त्यो दिन जब पहिलो कटनी हुन्छ नि हामी परमेश्वरको अगाडि देखा पर्छ। दाउदले भनेको छ, अनि आसापले पनि भनेको छ, प्रभु म कहिले तपाईँ कहाँ आएर देखा परू भनेको छ। उसकोमा हतियार थियो, उसलाई हतार लागेको थियो, कहिले चाहिँ म प्रभु तपाईँको अगाडि आइकन देखा परौँ। चर्च, आज म तपाईँलाई सोध्न चाहन्छु, के हामीभित्र पनि त्यही तयारी छ त? के हामीभित्र पनि त्यही तयारी छ जहाँ चाहिँ प्रभु म तपाईँ कहाँ देखा पर्न चाहिरहेको छु? यदि त्यो छैन, यदि तपाईँ अझै पनि निश्चित हुनुहुन्न कि म आज चाहिँ थुमाको अगाडि उभिन सक्दिनँ, मेरो जीवन सही छैन भने चाहिँ बाइबलले भन्छ ग्रहणयोग्य दिन चाहिँ अहिले हो। ग्रहणयोग्य दिन अहिले हो। यति बेला नि म तपाईँहरूलाई प्रार्थनामा लिड गर्न चाहन्छु। एउटा वचनलाई पढ्न चाहन्छु। यो वचनलाई म यी नै वाइन्ड अप गर्दैछु, किनभने एकदमै बेसी पानी परेर म आफै पनि बोलेको सुनेको छुइनँ। त्यस कारणले गर्दाखेरि यो वचनलाई म अहिले यहीँ राख्छु। यसलाई फेरि हामी कन्टिन्यू गर्छौँ। र परमेश्वरको वचनले 2 कोरिन्थी 6 अध्यायमा होइन, ग्रहणयोग्य दिन अहिले नै हो भनेको न, 6 अध्यायको 2 पदमा लेखेको छ। यो वचनलाई म पढ्न चाहन्छु। यो वचन हामी सबैजनाको लागि पढ्न चाहन्छु। यहाँ यसो भनेर लेखेको छ, 6को 1 र 2 पद तपाईँले खोल्नुहोस्। आज यो वचनको साथमा हामी प्रार्थनाभित्र प्रवेश गर्छौँ। हाम्रो जीवनलाई हामी प्रभुको अगाडि मिलाउँछौँ। यहाँ यसो भनेर लेखेको छ, औ उहाँसँगै काम गर्दै हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती पनि गर्दछौँ कि परमेश्वरको अनुग्रह व्यर्थमा ग्रहण नगर, किनभने उहाँ भन्नुहुन्छ, खुसी भएको समयमा मैले तिमीहरूको कुरा सुने औ उद्धारको दिन मैले तिमीहरूलाई सहायता दिए। हेर, ग्रहणयोग्य समय अहिले नै छ। हेर, उद्धारको दिन अहिले नै छ। आज हामी प्रभुलाई भन्छौँ नि, प्रभु म मेरो जीवनको कुरालाई मानिलिन्छु, म मेरो जीवनको कुरालाई स्वीकार गर्छु। प्रभुको अगाडि ग्रहणयोग्य दिन छ। अस्ति मैले एउटा मेसेज प्रिच गर्दै थिएँ। मैले भन्दै थिएँ, तपाईँहरू कतिजनाले फर्जी कागज बनाउनु भएको छ, पश्चाताप गर्नुहोस्। मलाई थुप्रोजनाले फोन गर्नुभयो। अनि तपाईँले आफ्नो जीवनलाई मिलाउने ठाउँमा तपाईँ उभिराख्नु भएको छ। कुन कुराले गर्दाखेरि चाहिँ नि हाम्रो वस्त्र मैला हुन सक्छ? कुन कुराले गर्दाखेरि हाम्रो वस्त्रमा दाग लागिरहेको छ? तपाईँलाई थाहा छ, यो सम्बन्ध जो तपाईँले राखिराख्नु भएको छ परमेश्वरको इच्छा होइन, तर भए पनि तपाईँले शरीरको कुरालाई नै ठुलो सम्झिराख्नु भएको छ। आज शुद्ध हुने दिन हो, आज सफा हुने दिन हो। तपाईँलाई थाहा छ, तपाईँको क्षमतामा पनि छ, तपाईँले अर्काको चिजलाई फर्काउनु सक्नुहुन्छ। तपाईँको शुद्ध हुने दिन हो आज, फर्काउनुहोस्। तपाईँको क्षमतामा छैन नि, प्रभुलाई सामर्थ्य खोली माग्नुहोस्। गलत उपायहरू रच्न छोडिदिनुहोस्, गलत तरिकाहरूलाई अपनाउन छोडिदिनुहोस्। तपाईँलाई थाहा छ, यो मूर्खता तपाईँले देखाउनु हुँदैन।
यो घमण्ड तपाईँले देखाउनु हुँदैन, यो इगो तपाईँले देखाउनु हुँदैन। इगोलाई त्याग्नुहोस्, तपाईँले त्यो इगोलाई हटाउनुहोस्, तपाईँको जीवनमा भएको इगोलाई तपाईँले हटाउनुहोस्। भन्नुहोस्, प्रभु आज म घट्छु। तपाईँले क्षमै गर्नु सक्नु भएको छैन, तपाईँलाई लागिरहेको छ हु इज राइट। याद राख्नुहोस्, परमेश्वर मात्र सही हुनुहुन्छ, हामी सही छैनौँ। परमेश्वर सही हुनुहुन्छ। त्यो झगडालाई छोडिदिनुहोस्, अर्काको कुरालाई मिच्दै हुनुहुन्छ, छोडिदिनुहोस्। अर्काको विवाहमा तपाईँले खुट्टा हाल्नु भएको छ, भत्काउने ठाउँमा तपाईँ उभिराख्नु भएको छ, छोडिदिनुहोस् त्यो कुरालाई। गलत हो, गलत हो। तपाईँलाई थाहा छ तपाईँको छेउमा तपाईँको भाइ खुम्चिरहेको छ, तपाईँकोमा उसकोमा केही गर्नु सक्ने क्षमता छ, र पनि तपाईँले प्रभुलाई सोधिराख्नु भएको छ अझै पनि, प्रभु मैले हो त्यो गर्नु भनिकन। प्रभुले तपाईँलाई भन्दैछ यस्तो हो भनिकन। कपटी नगर्नुहोस्, त्यो कपटी बेहोरालाई छोडिदिनुहोस्। बाइबलमा भनेको छ साँचो उपवास चाहिँ त्यो हो जब हामी हाम्रो जात भाइदेखि लुक्दैनौँ। जात भाइ भनेको चाहिँ नि राई लिम्बू नेपाली भनेको होइन, जात भाइ भनेको चाहिँ घरानाको मानिसहरू हो। तपाईँको चर्चमा भएको अर्को व्यक्ति चाहिँ तपाईँको जात भाइ हो, किनभने हामी सबैजना अब्राहमको सन्तान हौ। हामी लुकेको छैनौँ, त्यो चाहिँ साँचो उपवास हो। हाम्रो क्षमतामा छ, हामी केही गर्न सक्छौँ, गरौँ। हामी कपटी बेहोरा नगरौँ, सत्यको विरुद्धमा झुट नबोलौँ, किनभने वचनले भन्छ आज चाहिँ ग्रहण योग्य दिन हो। आज हामी प्रभुलाई भन्छौँ नि, प्रभुले धोइदिनुहुन्छ। वचनले भन्छ जब एउटाको सङ्गति अर्कोसँग हुन्छ त्यति बेला चाहिँ यीशु ख्रीष्टको रगतले हामीलाई धुन्छ। आज चाहिँ रगतले धुने दिन हो। आज यीशु ख्रीष्टको ज्योतिमा हामी हिँडिरहेका छौँ, रगतले धुने दिन हो। आज हाम्रो वस्त्र सफा हुन सक्छ। मेरो प्रियहरू हो, कुन कुरामा तपाईँले मूर्खतालाई देखाइराख्नु भएको छ, कुन कुरामा गलत कुराहरूलाई अभ्यास गरिराख्नु भएको छ, एकैछिन विचार गर्नुहोस्, एकैछिन सम्झिनुहोस्। तपाईँलाई थाहा छ यति बेला मैले यो भन्दै गर्दाखेरि थुप्रोजनालाई पवित्र आत्माले हृदयमा गवाई दिइरहेको छ। यो नभन्नुहोस् कि मेरो बुदा त भनेन त, मेरो पोइन्ट त भनेन त। तपाईँको बुदा भन्नु पर्दैन, पवित्र आत्माले तपाईँलाई अलरेडी तपाईँको हृदयमा भन्नुहुँदैछ। तपाईँले त्यो आवाजलाई सुन्नुहोस्, त्यो आवाजलाई सुन्नुहोस् अनि आफ्नो जीवन प्रभुको अगाडि लानुहोस्, आफ्नो जीवन प्रभुको अगाडि लानुहोस्, नम्र बनाउनुहोस् यति बेला। किनभने आज ग्रहण योग्य दिन हो, आज छुटकाराको दिन हो। तपाईँले उकास्न सक्ने व्यक्तिलाई तपाईँले उकास्नुहोस् प्लिज। यो कुरा पवित्र आत्माले तपाईँलाई भन्दै हुनुहुन्छ, कपटी नगर्नुहोस्। तपाईँको क्षमतामा भएको कुरालाई तपाईँले गर्नुहोस्, क्षमा गरिदिनुहोस्, तिक्ततालाई हटाउनुहोस् मुखबाट। कहिले पनि माफ गर्दिन भनेको व्यक्तिलाई माफ गरिदिनुहोस्। आज ग्रहण योग्य दिन हो। यदि हामी पहिलो कटनीमा उठेनौँ मेरो प्रिय भने हामी दोस्रो कटनीमा निश्चय नै उठ्छौँ, तर त्यो हाम्रो लागि भयानक समय हुन्छ। मलाई थाहा छैन हामी थाम्छौँ कि थाम्दैनौँ। प्रभुले ओपिरको सुन भन्दा पनि बेसी खार्छु भन्नुभएको छ। यसगरी आफ्नो मुखहरू खोल्नुहोस् सबैजनाले अनि तपाईँले प्रभुलाई भन्न थाल्नुहोस्, मेरो लिडिङलाई नपर्खिनुहोस्। आज हाम्रो अगाडि रगतको धारा छ, हामी ज्योतिमा हिँडिरहेका छौँ। जब हामी एउटा व्यक्ति ज्योतिमा हिँड्छौँ र अर्को पनि ज्योतिमा हिँड्छ, एउटाको सङ्गति अर्कोसँग हुन्छ अनि येशू ख्रीष्टको रगतले हामीलाई हाम्रो हरेक पापहरूबाट धुन सक्छ। प्रभु हामी तपाईँको अगाडि आउँदैछौँ। प्रभु हामी खोल्छौँ हाम्रो जीवनमा कहाँ खोट छ, हाम्रो हेराइमा, हाम्रो सोचाइमा, हाम्रो बोलाइमा, हाम्रो विचार गराइमा। प्रभु हामीले त्यो सतावट त सहनु परेनौ अनि हामी आज ढुक्कै भएर बसिरहेको छौँ होला, तर त्यो सतावट नसहेर पनि फेरि प्रभु हामी महासङ्कष्टमा पर्यो भने त त्यो त हाम्रो लागि भयानक दिन हुन्छ। तपाईँले भन्नुभयो तिमीहरू चाहिँ त्यो दिनबाट उम्कन सक्नलाई प्रार्थना गर भनिकन। प्रभु के कुराले चाहिँ मलाई त्यो दिनबाट उम्किन दिँदैन प्रभु? के कुराले गर्दाखेरि चाहिँ प्रभु म त्यो दिनमा अड्किन्छु प्रभु?
के यस्तो कुरा छ मेरो जीवनमा मैले झुट बोलेर धन कमाइरहेको छु, तपाईँको नाउँलाई बेचिरहेको छु, तपाईँको नाउँमा अर्को मान्छेलाई ठगिरहेको छु, या कुनै पनि यस्तो कुराहरू छ प्रभु मेरो जीवनमा, तपाईँले मलाई हिसाबले मस्काइदिनुहोस्। मेरो अन्तस्करणलाई प्रभु तपाईँले जाँचिदिनुहोस्। प्रभु अन्तस्करणबाट मैले सत्य बोलेको छुइनँ भने प्रभु मलाई तपाईँले जाँचिदिनुहोस्, मलाई कोर्रा लगाउनुहोस्, मलाई कुट्नुहोस्, तर तपाईँको उपस्थितिबाट चाहिँ ननिकालिदिनुहोस्। तपाईँको पवित्र आत्मा मबाट नलगिदिनुहोस्। प्रभु मैले कसैको विरुद्धमा बोलेको शब्दहरू, अख्तियारवालाको विरुद्धमा बोलेको शब्दहरू, मेरो निन्दाको शब्दहरूले गर्दाखेरि म बाँधिएको छु भने तपाईँको वचनले त मलाई सिकायो तिमीहरू निन्दा गर्ने नहो, किनभने तिमीहरूको बन्धन कसिन्छ। तर मैले निन्दा नै गरिरहे। प्रभु म माफ माग्छु तपाईँलाई। हो प्रभु यो मैले गरेको हो भनिकन म मानिलिन्छु। मैले झुट बोलेको हो भनिकन मानिलिन्छु। मैले तपाईँको शक्तिलाई दुरुपयोग गरेको हो भनिकन म मानिलिन्छु। प्रभु यस्तो कुनै पनि कुरा प्रभु मेरो जीवनमा छ जसको कारणले गर्दाखेरि चाहिँ म त्यो आउन लागेको समयदेखि चाहिँ उम्किन सक्दिनँ। तपाईँले नै सिकाउनु भयो प्रभु, तिमीहरू चाहिँ त्यो समयदेखि उम्क्योस् भनेर प्रार्थना गर। प्रभु के यस्तो कुरा छ जसले चाहिँ मलाई उम्किनै दिँदैन? तपाईँको धैर्यको वचनलाई मैले पालन नै गर्न सकेको छुइनँ। भिडले के भन्छ, थुप्रो मान्छेले के भन्छ, त्यही सत्यतालाई पक्रेर, त्यही कुरालाई पक्रेर तपाईँको सत्यतालाई मैले झुट बनाएकोमा म क्षमा माग्छु। प्रभु पोलिटिकली करेक्ट भएर बसेकोमा म क्षमा माग्छु। तपाईँको वचनप्रति हृदयभित्रबाट शत्रुता थियो प्रभु। तपाईँको वचन कलसीको किताब 1 अध्यायको 20 पदले भन्छ कि हामी चाहिँ हृदयभित्रबाट शत्रु भएका थियौँ, तपाईँको वचनको शत्रु भएका छौँ, तपाईँको सत्यताको शत्रु भएका छौँ। हामी माफ माग्छौँ। मुख खोल्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म माफ माग्दैछु। आज तपाईँको वचनलाई मैले शत्रुता गरेँ, तपाईँको वचनलाई मैले विश्वास गरिनँ। जब पनि तपाईँको वचनले मलाई जीवन सुधार भन्यो, मैले अर्को तरिकाहरूलाई खोजेँ, जीवनमा अरू विकल्पहरूलाई मैले अपनाउन खोजेँ, अरू मान्छेहरूको कुराहरूलाई सुन्न थालेँ, तर तपाईँको सत्यतालाई मैले इन्कार गरेँ। प्रभुको अगाडि जानुहोस् अनि माफ माग्नुहोस्। सायद तपाईँलाई कुनै दिन कुनै अगमवक्ताले जीवनको पाप देखाइदिएको थियो होला, तपाईँ गलत छ भनेर भनिदिएको थियो होला, तर तपाईँले उसकै विरुद्धमा बोल्नु भयो, आफ्नो गल्तीलाई सुधार्नु भएन। तपाईँको मनभित्र एउटा आवाजले अलिकति चाहिँ तपाईँलाई लागेको थियो, तर त्यसलाई पनि तपाईँले दबाउनु भयो। प्रभुको अगाडि जानुहोस्, माफ माग्नुहोस्। हामी चाहिँ निष्कोट हुनुपर्छ मेरो प्रियहरू, हामी निष्कोट हुनुपर्छ, निष्कोट हुनुपर्छ। प्रभुले त्यो निष्कोट दुलहीको मूल्यलाई चुकाउनु भएको छ। कुन कुराले गर्दाखेरि खोट लागेको छ? आज हाम्रो सानो मूर्खता, सानो रिस, सानो घमण्ड, मैले भनेको जस्तो भएन भन्ने हिसाबले हामीले मूर्खताको कुराहरू गरिरहेका छौँ। परमेश्वरसँग चित्त दुखाएर बसिरहेका छौँ, परमेश्वरको कुरालाई शङ्का गरिरहेका छौँ। प्रभुको अगाडि जानुहोस् अनि यति बेला क्षमा माग्नुहोस्। आज ग्रहणयोग्य दिन हो प्रभु, हामी तपाईँको अगाडि आउँछौँ। हामी कहाँ त जानु प्रभु? अरू हाम्रो जाने ठाउँ पनि त छैन। हामीलाई क्षमा गरिदिनुहोस्। तपाईँको पुत्र प्रभु यीशु ख्रीष्टको रगतले हामीलाई धोइदिनुहोस्। हामी मानिलिन्छौँ प्रभु, हाम्रो आँखामा निन्द्रै नआएको होस् जबसम्म हामी त्यो कुरालाई सेटल गर्दैनौँ। हामी शत्रुको जमानी बसेका छौँ भने तपाईँको वचनले भन्दछ, ए मेरो छोरो, तँ कुनै पनि व्यभिचारिणी स्त्रीको जमानी बसेको छस् भने एकैछिन पनि नसुत। तेरो आँखालाई विश्राम नदी, तेरो शरीरलाई विश्राम नदी, तर तैँले घरिघरि गइकन अन्तर्विन्ती गरिबस्। एउटा चरा चाहिँ पासोबाट फुस्के जस्तै, पिञ्जडाबाट फुस्के जस्तै, एउटा मृग चाहिँ पासोबाट फुस्के जस्तै तैँले आफ्नो प्राणलाई जोग्या भन्नुभएको छ। प्रभु हामी तपाईँको अगाडि आउँछौँ।
हामीलाई देखाइदिनुहोस् हामी जुन फन्दामा फसेका छौँ, हामी जुन रङ भाउजहरूमा पसेका छौँ, हामी संसारको लागि जमानी बसेका छौँ, हामी माफ माग्छौँ प्रभु तपाईँलाई। हामी तपाईँको अगाडि आउँछौँ प्रभु। अनि कलसीको किताब 2 अध्यायको 14 पदले भन्छ कि तपाईँले चाहिँ त्यो सबै कुराको दाम तिर्दिनु भएको छ। आज हामी त्यो तिरिएको दामको ठाउँमा हामी आउँछौँ अनि हाम्रो हिसाब किताबहरू तपाईँको अगाडि मिलाउँछौँ। दोस्रो कोरिन्थी 6 अध्यायको 2 पद अनुसार ग्रहणयोग्य दिन चाहिँ अहिले हो, छुटकाराको दिन चाहिँ अहिले हो भनिकन, जबसम्म आज भन्ने दिन छ भनिकन तपाईँको वचनले भन्दछ। प्रभु आज हामी त्यो ग्रहणयोग्य दिनभित्र छौँ। धन्यवाद प्रभु, हामीले यो पश्चाताप गरेका छौँ, हामीले पापलाई मानिलिएका छौँ। अब तपाईँको पुत्र प्रभु यीशु ख्रीष्टको रगतले हामीलाई धोइदिनुहोस् र हामी पूर्ण रूपमा तयारी हुन सकौँ। धन्यवाद प्रभु, आज जति पनि वचनहरू बोलिएको छ यो वचनलाई यीशु ख्रीष्टको रगत लाउँछु अनि म सिल गर्छु। नबुझेको ठाउँहरू, खाल्टाहरू पुरिएको होस्, डाँडाहरू समतल भूमि भएको होस्। पवित्र आत्मा तपाईँले नै यो कुरालाई सम्झाइदिनुहोस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद सबै कुराको लागि प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै माग्दछु आशिष पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। सबैजनालाई जय मसीह। र विशेष गरिकन म तपाईँलाई के भन्न चाहन्छु भने हिजोको मेसेज र आजको मेसेज विथ नोट्स तपाईँले सुन्नुहोस्। युट्युबमा पनि छ। अनि तपाईँले होइन युट्युब होइन मलाई अडियो चाहिन्छ, किनभने युट्युबबाट डाउनलोड हुँदैन रहेछ लाइभ रेकर्डिङको, तपाईँलाई अडियो चाहिन्छ भने हामी त्यो अडियोलाई एभ्री डे त्यो ट्याबरनेकल विथ द लर्डको ग्रुपमा हामीले पोस्ट नै गरिरहेका छौँ। तपाईँले डाउनलोड गर्नुहोस्, यो वचनलाई राम्रोसँगले मनन गर्नुहोस् परिवारमा बसिकन पनि, अनि तपाईँले सिक्नुहोस् भनिकन तपाईँलाई म निवेदन गर्न चाहन्छु। र यो समय म फेरि पनि पास्टर अबिबलाई दिन चाहन्छु। सबैजनालाई जय मसीह। प्रकट गर्नु भएको अनि हामी परमेश्वर सधैँ हामी आजको अन्तमा प्रार्थना गरिदिनु होला। पवित्र गरियोस् को राज्य आओस्,
प्रभु येशू ख्रिस्टको अनुग्रह, पवित्र आत्माको सहभागिता